ल्याब 1 को चाहिँ आउँदैन हैन ल्याब 1 चाहिँ आउँदैन हामीलाई स्टार्टिङ भनेको ल्याब 2 बाट हुने हो हैन सो तिमीले जहाँमा पढ्नु पर्यो भने ल्याब 2 बाट पढ्दाखेरि ठीक हुन्छ है म तिमीलाई के यहाँ ल्याबमा चाहिँ के गर्ने हैन जहाँमा पढ्ने बेला चाहिँ कुन चाहिँ पढ्ने भन्ने कुरा चाहिँ म देखाउन लागिरहेको छु पहिला है मैले तिमीहरुको यसो तिमीले गुगल क्लासरुममा हेर्यो भने यो दुईटा देख्छ एउटा चाहिँ ल्याब म्यानुअल अन न्यूमेरिकल मेथड भनेर देखिरहेछ अर्को भनेको प्रोग्राम सोल्युसन अफ एनएम भनिरहेछ ठीक छ सो मैले यसलाई ओपन गरेँ भने अब ल्याब म्यानुअल भनेको चाहिँ कस्तो भने ल्याबको रिपोर्ट कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ इन्फर्मेसन दिनलाई चाहिँ यो ल्याब म्यानुअल बनाएको है ठीक छ जस्तो यसको मैले यो के हुनुपर्छ कभर पेज हुनुपर्छ इन्डेक्स पेज हुनुपर्छ इन्डेक्स पेज भनेको चाहिँ अब अहिले तल गएर देखिहाल्छ तिमीले हैन अब्जेक्टिभ्स टाइटल्स थ्योरीहरू योहरू हुनुपर्छ 9 वटा टपिक चाहिँ तिमीहरुको ल्याब रिपोर्टमा हुनुपर्छ सो यहाँ स्याम्पल पनि छ हैन स्याम्पल चाहिँ कस्तो छ भने यो मेरो कभर पेज भइहाल्यो हैन कभर पेज भइहाल्यो ठीक छ यो भनेको इन्डेक्स पेज हैन नेम अफ एक्सपेरिमेन्ट जुन दिन जस्तो आज आएको डेटमा हामीले चाहिँ एउटा के रे इन्ट्रोडक्सन जस्तो केही एक्सपेरिमेन्ट गर्यो भने हैन एक्सपेरिमेन्ट नाम पनि तल लेख्दैछ होला मैले हैन डेट कहिले गर्यो हैन जस्तो आजको डेट 8/12 भयो भने सबमिसन तिमीले अर्को हप्ता गर्छौ भने त्यो डेट राख्नु पर्यो हैन ठीक छ यो इन्डेक्स पेज हुनु पर्यो तिमीहरुको त्यही भएर कभर पेज र यो चाहिँ तिमीहरुको हुनु पर्यो सबै हैन अब यो कभर पेज चाहिँ कस्तो हुन्छ भने तिमीहरुले चाहिँ इन्डिभिजुअली कभर पेज राखे पनि हुन्छ हैन तिम्रो चोइसको कुरा ल्याब 1 ल्याब 2 गर्दै राखे पनि हुन्छ इन्डेक्स पेज बनाएपछि हामीलाई बेनिफिट चाहिँ के हुन्छ भने एउटै ल्याब रिपोर्ट भए पुग्छ सरी एउटै कभर पेज भए पुग्छ हैन यो प्रत्येक ल्याब रिपोर्टको लागि कभर पेज बनाइराख्नु पर्दैन सो इन्डेक्स पेज बनाउनुको मेन बेनिफिट भनेको चाहिँ त्यो हो है इन्डेक्स पेज तिमीले बनायो भने चाहिँ एउटै कभर पेजले हैन यहाँ ल्याब 1 लेखे पनि तिमीले जस्ट ल्याब मात्र लेखिदिने हैन ल्याब सिट मात्र लेखिदिने यहाँ 1 1 केही नलेखेर सधैँ एउटै कभर पेजले काम गरे हुन्छ हैन न त सधैँ फरक कभर पेज बनाए पनि हुन्छ तिम्रो चोइसको कुरा हो ठीक छ ओके सो आज मैले गर्न लागेको चाहिँ ल्याब 1 को हैन अब्जेक्टिभ लेखिदिएको छु टु फ्यामिली विथ सी प्रोग्राम हैन लिनियर इक्वेसनलाई सल्भ गर्ने हैन क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने हो खास गरी हैन टाइटल भनेको टु फाइन्ड अल द रुट्स अफ द क्वाड्रेटिक इक्वेसन ठीक छ थ्योरी भनेको केही कुरा लेखिदिएको छ मैले यहाँ हैन क्वाड्रेटिक इक्वेसनमा यो भएको छ कोड भनेको कुरा पनि मैले यहाँ लेखिदिएको छ हैन त्यसपछि फाइनली यसको आउटपुट पनि यहाँ लेखिदिएको छ तिमीहरुको ल्याब रिपोर्टमा चाहिँ के हुनु पर्यो भने यहाँ कन्क्लुजन सम्म हुनु पर्यो फाइन अब्जेक्टिभबाट कहाँसम्म हुनु पर्यो कन्क्लुजनसम्म चाहिँ मैले यही अलरेडी लेखिदिएको छु तिम्रो काम भनेको चाहिँ सार्ने मात्र भयो अहिले हो अब पछि गएर चाहिँ मैले चाहिँ अब तल गएर चाहिँ मैले यहाँ थ्योरीहरू लेखेको छैन होला जस्ट मैले चाहिँ अब्जेक्टिभ टाइटलहरू मात्र लेखिदिएको छ होला हैन तल गएर चाहिँ अझै तल गएर चाहिँ कता होला सायद मैले लेखेको छैन जस्तो लाग्छ हैन म यहाँ चाहिँ अब्जेक्टिभ टाइटल थ्योरी हो चाहिँ यहाँ पुगेपछि तिमीले आफै लेख्छौ है सो यहाँसम्म चाहिँ मैले कन्क्लुजन कुनैमा कन्क्लुजन लेखाएको छ कुनैमा लेखाएको छैन हैन सो के गर्नु पर्यो भने जुन चाहिँ मैले अघि माथि भनेको 9 वटा टपिक चाहिँ हैन अब्जेक्टिभ टाइटल कभर पेज र इन्डेक्स पेज भइहाल्यो थ्योरी अल्गोरिदम चाहिँ सबैमा हुनु पर्यो जाँचमा अल्गोरिदम किन लेख्ने भन्दा जाँचमा कहिले कोड नसोधिकन अल्गोरिदम मात्र पनि सोध्न सक्छ है 10 मार्क्समा चाहिँ अल्गोरिदम मात्र सोध्यो भने पनि तिमीले लेख्न चाहिँ सक्छ अल्गोरिदम भनेको अब फेरि यही हुनुपर्छ भन्ने छैन अल्गोरिदम चाहिँ हैन अल्गोरिदम भनेको जस्ट अलिकति ल्याङ्ग्वेज फर्ममा लेख्ने हो तिमीलाई थाहा छ ठीक छ ओके सो फाइनली चाहिँ हामीले के गर्नु पर्यो भने यो चाहिँ मेरो तिमीले चाहिँ यो चाहिँ ल्याब रिपोर्टको लागि फलो गर्नु पर्यो है अब जाँचमा पढ्ने कुन चाहिँ अब यहाँ चाहिँ यो ल्याब म्यानुअल चाहिँ मैले कसरी बनाएको छु भने अलिकति हुन्छ नि आउटपुट पनि एकदम राम्रो देखियोस् हैन हामीले ल्याबमा गर्दा पनि अलिकति मजा देखियोस् त्यो डिस्प्ले हुँदा पनि अलिकति एकदम राम्रो डिस्प्ले होस् भन्ने चाहिँ वेले चाहिँ मैले यो ल्याब रिपोर्ट बनाएको खास गरी चाहिँ हैन ल्याब म्यानुअल बनाएको ठीक छ तर तिमीलाई जाँचमा पढ्नको लागि चाहिँ यहाँ प्रोग्राम सोल्युसन भनेको छ हैन सो जाँचमा तिमीले पढ्ने भनेको चाहिँ यही पढ्दै पुग्छ हुन त एउटै हो हैन कोडहरु सबै एउटै जस्तै हो मैले चाहिँ एकदम सिम्प्लिफाई वेमा राखिदिएको छु त्यहाँ उता चाहिँ मैले धेरै कुराहरु राखेको छु जसले गर्दा अरे आउटपुटहरु एकदम राम्रो आओस् हैन तर त्यसलाई चाहिँ अलिकति सिम्प्लिफाई वेमा जाँचमा चाहिँ यति लेखे पनि फुलमा फुल मार्क्स आउने गरी हैन यो यति पढ्यो पनि हैन त्यही भएर त्यहाँ जति जे नभए पनि हुन्थ्यो त्यसलाई चाहिँ छाटेर चाहिँ मैले के बनाएको छु अलिकति सर्टकटमा बनाइदिएको छ यो प्रोग्राम सोल्युसन चाहिँ हैन सो जाँचमा तिमीले पढ्ने चाहिँ यो है जाँचमा त तिमीले पढ्नु पर्ने चाहिँ यो कतिवटा छ यहाँ यो फर्स्टको पढेन हैन फर्स्टकोबाट क्वेशन सोध्दैन हैन पढ्नु पर्यो भनेको सेकेन्डबाट बाइसेक्सन मेथडबाट चाहिँ यो सबै पढ्नु पर्यो जाँचमा तिमीलाई आउने भनेको यति नै हो हैन जाँचमा यतिमा यही 13 वटा पेजबाट मात्र 13 वटा भन्दा 12 पेज भनौँ न सो यही 12 पेज मात्रबाट मात्र आउँछ ठीक छ त्यही भएर के गर्नु पर्यो भने ल्याब रिपोर्टको लागि ल्याब म्यानुअल फलो गर जाँचमा पढ्नुको लागि चाहिँ प्रोग्राम सोल्युसन फलो गर है यो भन्दा बढी केही तिमीले गर्नै पर्दैन यही मात्र पढेर गए पुग्छ ठीक छ यो भयो ल्याबको कुरा ल्याब रिपोर्टको कुरा अब आज मैले गर्न लागेको चाहिँ मेरो चाहिँ कति जना भयो हामी ओके 23 जना भयो हैन
आज चाहिँ के गर्न लागेको भन्दाखेरि चाहिँ ल्याब 1 को जस्ट इन्ट्रोडक्सन जस्तै गराउँछु हैन। ल्याब 1 चाहिँ आज कम्प्लिट गराउने भयो। सो ल्याब 1 अब तिमीहरूले त्यहाँ अब्जेक्टिभहरू देख्न सक्छौ हैन। अस्ति चाहिँ मैले जस्तो इन्ट्रोडक्सन जस्तो तिमीहरूलाई गराएँ हैन। सी प्रोग्रामिङमा तिमीहरूको नलेज के छ अलिकति भयो भने हैन, सबै बिर्सिसक्यो होला कि भनेर चाहिँ हल्का रिक्याप जस्तो गरेर चाहिँ मैले गराएँ। आज चाहिँ म यो ल्याब 1 लाई नै स्टार्ट गर्छु। तिमीहरूले चाहिँ यो डाउनलोड गरेर इन्स्टल गरे कि नै कसैले? डाउनलोड गरेको छ सर, इन्स्टल पनि गर न। इन्स्टल पनि गरे हुन्छ नि टक्कलाई। इन्स्टल गर्यो भने चाहिँ इन्स्टल पनि गरेको छ। ओके ल, इन्स्टल गर्यो भने तिमीहरूले के गरेर राख्यो भने इन्स्टल गर्यो भने चाहिँ यो कोड ब्लक ओपन गर। यसरी पहिला फर्स्टमा यसरी देखिन्छ, यस्तो पेज देखिन्छ हैन। ठिक छ। अब हामीलाई यहाँ प्रोजेक्ट बनाएर काम नगरे पनि हुन्छ। सो सिम्पली तिमीहरू गएर फाइलमा गएर हैन, न्यूमा गएर एम्प्टी फाइल खोले हुन्छ। ठिक छ। फाइलमा गएर नि, नत्र यहाँ क्लास प्रोजेक्टहरूबाट गरे पनि हुन्थ्यो, तर अहिले सिम्पली एकदम हामीलाई चाहिँ सजिलो होस् भनेर चाहिँ एम्प्टी फाइलमा गएर चाहिँ अर सिम्पली कन्ट्रोल सिफ्ट एन थिच्यो, एकैचोटि थिच्यो भने पनि तिमीहरूको यहाँ एउटा ट्याब खोल्छ नयाँ, जसमा चाहिँ हामीले कोड हाल्ने। ठिक छ। एम्प्टी फाइल अहिले गऱ्यो भने एउटा यहाँ अनटाइटल 1 भयो है। सो दिस इज वेयर वी हेभ टु कोड हैन। यहाँ चाहिँ हामीले कोड गर्नु पर्यो। अब यहाँ मैले एकदम ऱ्यान्डम अहिले यस्तो जे पाएँ त्यही हानेछु नि हैन। ठिक छ। अब यहाँ के हुन्छ भने फर्स्टमा हामीले चाहिँ अब हेडर फाइल, अब हेडर फाइल त हामीलाई थाहा छ इन्क्लुड भनेर। ठिक छ। अब हेर है, के अरे के भन्छ अरे, यो सेभ नगर्दाखेरि चाहिँ यस्तो अलिकति हुन्छ नि, हामीलाई केही पनि यो के अरे अटो करेक्सनहरू अटो यो दिएको छैन हैन, आफै त्यो रिफरेन्सहरू दिएको छैन। त्यही भएर के गर्नु पर्यो भने यसलाई पहिला सेभ गर्नु पर्यो। सेभ गरेर गऱ्यो भने चाहिँ के हुन्छ, सेभ हुन्छ, के अरे सजिलो हुन्छ हैन। सो यसलाई मैले कन्ट्रोल यस थिच्यो भने हैन, यो के भयो, सेभ भयो। सेभ हुनलाई चाहिँ अब मार्क्स अहिले। सो त्यसलाई सेभ गरेर गर, सुरुमै सेभ गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि के गर भने एभ्री टाइम तिमीले गर्ने बित्तिकै कोड लेख्ने बित्तिकै कन्ट्रोल एस थिच्ने बानी चाहिँ गर क्या। सो तिमीहरूको के गरेर काटे पनि जे चाहिँ लास्ट टाइम सेभ भएको थियो त्यो चाहिँ बसिरहन्छ। सो अनटाइटल 1 मैले चाहिँ के गरेँ भने यसलाई चाहिँ अनटाइटल 1 हैन, मैले यसलाई ल्याब 1.c भनेर राखेँ ल। ठिक छ। ल्याब 1.c भनेर गर्ने बित्तिकै यो यसको कलर चेन्ज। सो कलर चेन्ज हुनु भनेको चाहिँ अलिकति हामीलाई चाहिँ सजिलो पार्दैन कि यसलाई के अरे यसलाई चाहिँ हामीलाई के गरिन्छ भने अब अटो रिफरेन्सहरू दिन्छ क्या यसलाई चाहिँ हैन। ल अब सुरुमा त हेडर फाइल लेख्नु पर्यो। यसलाई हेर आइहाल्यो नि यसको यो इन्क्लुड भयो। इन्क्लुडमा अब हामीले अस्ति पढेको stdio.h हैन, stdio.h एउटा हुन्छ। अर्को भनेको चाहिँ हामीलाई के हुन्छ, कोनी डट हुन्छ। यो दुईटा त सधैँ के गर्नु पर्यो, लेख्नु पर्यो हैन। सो यो दुईटालाई हामीले के गर्नु पर्यो, सधैँ इन्क्लुड गर्नुपर्ने हुन्छ। अब math.h भन्ने कुरा चाहिँ कहिले चाहिन सक्छ हैन, कहिले चाहिन सक्छ, कहिले नचाहिन पनि सक्छ। त्यही पनि राखे पनि केही पनि प्रब्लम चाहिँ हुँदैन है त। ओके, सो यो दुईटा भयो। त्यसपछि फाइनली सरी इन्क्लुड, त्यसपछि मलाई चाहियो भनेको math.h ल। ओके, यो तीनटा चाहिँ मैले सधैँ राखिदिन्छु। ठिक छ है त। अब पहिला यो तीनटा कुराहरू हेडर फाइलमा बसेपछि यसलाई सेभ गर्दैछौ अनि सेभ गर्ने बित्तिकै यहाँको नाम पनि चेन्ज भएले त बुझिहाल्छ है त। अब पहिला यहाँ कुराहरू ल्याब 1। अब हामीले गर्न लागेको भनेको क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक हैन, क्वाड्रेटिक इक्वेसन लाग्यो। क्वाड्रेटिक इक्वेसन भनेको ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 क्वाड्रेटिक इक्वेसन यो। ठिक छ। यसको मैले रुट निकाले भने x इज इक्वल टु हामीले आज गर्न लागेको भनेको यसको रुट निकाल्ने हो कि युजिङ सी प्रोग्रामिङ हो। यसको रुट निकाल्ने फर्मुला भनेको माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac अपन 2a हो। ठिक छ, यही हो फर्मुला। अब हामीलाई के थाहा छ भने यसको तीनटा रुट निस्किन्छ, सरी दुईटा रुट निस्किन्छ, तर त्यो दुईटा रुटको नेचर चाहिँ कस्तो हुन्छ, फरक हुन्छ। भनेको मतलब यसको यो इक्वेसनको रुट चाहिँ डिटरमाइन गर्ने कसले हो भन्दाखेरि यो भ्यालुमा डिपेन्ड हुन्छ हैन। यो के अरे यो जुन चाहिँ रुट अन्डरको भ्यालु छ नि, यसमा चाहिँ हाम्रो के हुन्छ, रुटको भ्यालु यो इक्वेसनको भ्यालु चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ। ठिक छ। त्यही भएर यसको रुट चाहिँ दुईटा आउँछ, एउटा r1 भनेर मानिदियो, एउटा r2 भनेर मान्यो भने दुईटा रुट आउँदो रहेछ। यो दुईटा रुट चाहिँ केमा डिपेन्ड हुँदो रहेछ, यसको भ्यालुमा डिपेन्ड हुँदो रहेछ। भनेको मतलब b स्क्वायर माइनस 4ac भन्ने टर्म चाहिँ b स्क्वायर माइनस 4ac भन्ने टर्म चाहिँ 0 भयो भने के भयो, यो रुटको पार्ट चाहिँ के भयो, 0 भयो। यो रुट भित्रको पार्टै 0 भयो नि त। त्यो बेला हाम्रो x भनेको के मात्र आउँछ, माइनस b अपन 2a मात्र आउँछ। त्यही भएर b स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ 0 हुने भने चाहिँ हाम्रो कन्डिसन 1 हो रे। त्यो बेला के हुन्छ अरे, रुट्स आर इक्वल
दुईटै रुट एउटै आउँछ क्या, माइनस बी बाई मात्र, किनकि दुईटा रुट फरक कसले बनाएको, यो प्लस र माइनसले गर्दा दुईटा रुट फरक बनाएको भनेपछि पछाडि त्यो रुट अन्डरको पार्टले गर्दाखेरि हाम्रो दुईटा भ्यालु फरक फरक आएको त एकताल हामीले माइनस राखेर गर्छ, एकताल हामीले प्लस राखेर गर्छ। पछाडिको पार्ट नै 0 भएपछि त सधैँ के आउने हो, माइनस बी बाई 2 आउने भयो। त्यही भएर रुट्सहरू के हुन्छ अरे, रुट्सहरू एउटै हुन्छ अरे, द्याट मिन्स रुट्स आर इक्वल एन्ड रियल हुन्छ अरे, भनेको मतलब रियल नम्बरहरू आउँछ अरे। एउटा कन्डिसन यो भयो। यदि बी स्क्वायर माइनस 4ac चाहिँ के हुन्छ, ठ्याक्कै 0 भइदियो भने। अर्को केस बी स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ के हुन सक्छ, ग्रेटर देन 0 पनि हुन सक्छ। अर्को भनेको बी स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ के पनि हुन सक्छ, लेस देन 0 पनि हुन सक्छ। ठिक छ नि। अब लेस देन 0 आयो भने चाहिँ हाम्रो रुट यो भित्र रुट अन्डर भित्र 0 भन्दा लेस आउनु भनेको नेगेटिभ आउनु हो। सो नेगेटिभ आउँदाखेरि के हुन्छ, हाम्रो इमेजिनरी नम्बर आउँछ हैन, यो त हामीलाई थाहा छ। सो मैले यसलाई सेकेन्ड माने भने रुट्सहरू के हुन्छ, रुट्स आर अनइक्वल हुन्छ हैन, एउटै त आउँदैन किन भन्दा पछाडिको पार्ट हुने बित्तिकै त यो प्लस माइनसले फरक पारिहाल्छ। सो अनइक्वल हुन्छ, अनि के पनि हुन्छ, इमेजिनरी पनि हुन्छ हैन, इमेजिनरी नम्बर आउँछ त। यो रुट अन्डर भित्र माइनस भनेको त इमेजिनरी नम्बर हो, इमेजिनरी नम्बर ल। ओके, अनि फाइनली ग्रेटर देन 0 हुँदा चाहिँ के हुन्छ, हाम्रो केसमा चाहिँ रुट्सहरू रियल पनि आउँछ, रुट्स आर अनइक्वल, इक्वल हुँदैन तर के आउँछ, बट अनइक्वल एन्ड रियल भन्दैन, अनइक्वल एन्ड रियल आउँछ ल। सो यो तीनटा केस भयो। यदि यो इक्वेसनलाई चाहिँ सल्भ गर्ने भने चाहिँ मैले दुईटा खाले रुट पाउँछु। दुईटा रुट चाहिँ कि इक्वल भएको हुन सक्छ, कि त्यो ग्रेटर देन 0 भएको भएर चाहिँ अनइक्वल र रियल हुन सक्छ, कि त्यो दुईटै रुट के हुन सक्छ, अनइक्वल र इमेजिनरी हुन सक्छ भनेको इक्वेसन अनुसार फरक पर्ने भयो क्या हैन। अब मैले एउटा बेसिक एउटा एक्जाम्पल दिएँ भने हैन, मैले एउटा तिमीहरूलाई चाहिँ एउटा के भन्छ अरे एक्जाम्पल, जस्ट कस्तो यो इक्वेसनको रुट कस्तो होला भनेर एउटा मैले एक्जाम्पल दिएँ भने जस्तो यो हेरौँ न, एक्स स्क्वायर माइनस 4x माइनस 10 इज इक्वल टु 0 भयो भने यसलाई मैले सल्भ गरेँ भने एक्स को भ्यालु त हामीले क्लासमै गरेको हैन, माइनस 1.74 र 5.74 आउँछ। ठिक छ। अब यसको b भनेको माइनस 4 छ, a भनेको 1 छ, c भनेको माइनस 10 छ। यसलाई अब यो इक्वेसनमा लगाएर हाल्यो भने b स्क्वायर माइनस 4ac भनेको त कति भयो, 4 चौको 16 अनि माइनस भयो, प्लस भयो 10 चौको 40 भनेपछि यो पोजिटिभ आउँदो रहेछ। पोजिटिभ आउने बित्तिकै के भयो, रुट्सहरू अनइक्वल भयो। यो माइनस 1.74 आएको छ, यो 5.74 आएको छ, अनइक्वल भयो। के पनि भयो, रियल पनि भयो नि त हैन, रियल रुट हो नि त, यो त इमेजिनरी नम्बर त आएको छैन। ठिक छ, यो एउटा कन्डिसन भयो। यदि मैले चाहिँ अब अर्को एउटा इक्वेसन कुनै लिएँ भने हैन, अर्को इक्वेसन कुनै एउटा लिएँ भने सपोज x माइनस 1 को होल स्क्वायर लिएँ ल मैले। यसलाई यस्तो गरौँ न, यो भनेको x स्क्वायर माइनस 2x प्लस 1 लिनु इज इक्वल टु 0। यसलाई मैले सल्भ गरेँ भने x माइनस 1 को होल स्क्वायर इज इक्वल टु 0 आउँछ हैन। यो भनेको के हो, x भनेको के हो, 1 हो हैन, x भनेको के भयो, 1 भइदियो। यो 1 लाई सल्भ गरेर चाहिँ x भनेको के भयो, 1 भयो। ओके, अब यहाँ के आयो, यहाँ एउटा मात्र रुट हैन त, यो यस्तो स्क्वायर रुट हुने बित्तिकै यो के अरे यो पावर 2 हुने बित्तिकै त दुईटा रुट आउँछ भने यो बेला के भयो भने रुट r1 र r2 के भएर सेम भइरहेछ क्या। त्यही भएर यसको पनि मैले b स्क्वायर माइनस 4ac निकाले भने है त ल, b स्क्वायर भनेको माइनस 2 को होल स्क्वायर माइनस 4 1 जा 1 इन्टु 1 हुन्छ 1 भयो। सो 4 माइनस 4 भनेको 0 भनेको मतलब 0 हुँदा चाहिँ के, b स्क्वायर माइनस 4ac को भ्यालु 0 हुँदा चाहिँ के हुँदो रहेछ, रुट्सहरू एउटै मात्र आउँदो रहेछ। त्यो भनेको दुईटै एउटै आउँदो रहेछ भनेर बुझ्नु पर्यो क्या। त्यही भएर डिपेन्डिङ अपन द भ्यालु अफ b स्क्वायर माइनस 4ac आइदर दे आर इक्वल अर ग्रेटर देन 0 अर लेस देन 0, देयर नेचर अफ रुट्स आर भ्यारी भन्न सकिन्छ क्या हैन। इक्वल टु 0 आयो भने ठ्याक्कै इक्वल र रियल आउँदो रहेछ। यदि ग्रेटर देन 0 आयो भने इक्वल आउँदैन, अनइक्वल आउँछ, बट रियल आउँछ। लेस देन 0 आयो भने चाहिँ के हुन्छ, रुट्सहरू अनइक्वल हुन्छ तर इमेजिनरी आउँछ। सो यो तीनटा मैले कन्डिसन बुझाउन खोजेको क्या है। अब यही तीनटालाई चाहिँ हामी अब कसरी चाहिँ प्रोग्रामबाट गर्ने भन्ने कुरा चाहिँ म देखाउँला। ठिक छ। अब यस्तै गरी यो पनि हेर्यो भने अझ एउटाको यो पनि हेर्दिउँ भने इमेजिनरी वाला पनि हेरिदिहालौँ हैन। इमेजिनरी आउने भनेको x स्क्वायर माइनस 4x प्लस 10 हाल्दिउँ ल। ठिक छ। अब यसलाई सल्भ गर्न खोज्यो भने पक्कै पनि यसको भ्यालु इमेजिनरी आउँछ। क्याल्कुलेटरमा हालेर गर सिधै यसको भ्यालु इमेजिनरी दिन्छ यसले हैन। यसको मैले b स्क्वायर माइनस 4ac क्याल्कुलेट गरेँ भने पनि हैन, 4 को स्क्वायर 16 भयो, 10 चौको 40 भयो। 16 माइनस 40 भनेको नेगेटिभ आयो, व्हिच मिन्स लेस देन 0 भयो।
ठिक छ। सो यो केसमा हाम्रो इमेजिनरी आउँदो रहेछ है। त्यही भएर ल्याब 1 मा हामीले के गर्छौँ भने क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न खोज्दैछौँ होइन। यसको 3टा खाले रुट के अरे सरी 2टा रुट आउँदो रहेछ, तर त्यो 2टा रुटको नेचर चाहिँ कस्तो हुँदो रहेछ, 3टा खाले हुँदो रहेछ होइन। डिपेन्डिङ अपन दि भ्यालु अफ बी स्क्वायर माइनस 4ac, बी स्क्वायर माइनस 4ac भनेको त्यो रुट अन्डरकोमा भएको भ्यालु, त्यसमा डिपेन्ड हुने रहेछ, त्यही भएर रुट भनेको है त। ओके, सो यसलाई अब हामी चाहिँ के अरे के भन्छ अरे यो सी प्रोग्रामबाट गर्न गरौँ अनि त्यसपछि है त यसलाई हामी ट्राई गरौँ है त। ओके, अब तिमीहरूले मलाई भन है त, अब म तिमीहरूलाई चाहिँ क्वेसन सोध्दै जान्छु, तिमीहरूले चाहिँ भन्दैछौ होइन। यसलाई मैले सबै इरेज गरेँ ल। हाम्रो इक्वेसन भनेको ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 ठिक छ। मैले यसको पत्ता लगाउनु पर्ने 2टा रुट हो, एउटालाई मैले r1 मान्ने सपोज, अर्कोलाई मैले r2 माने, ठिक छ। यो हो नि त होइन। त्यसपछि x भनेको जुन चाहिँ रुट आउनु थियो माइनस b, त्यस्तो गरिदिउँ न, मेरो x को फर्ममा लेखौँ न, माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac अपन 2a ल। ओके, सो तिमीहरूले अब मलाई के चाहिन्छ भने मैले त भ्यालु दिनु पर्यो नि त होइन, इनपुटबाट समथिङ भ्यालु दिनु पर्यो, डिस्प्ले देखाउनु पर्यो रुट्सहरू। अब मलाई भन यहाँ मैले कुन कुन भ्यालु माग्नुपर्छ युजरसँग, कुन कुन भ्यालु चाहिँ दिनुपर्छ, स्क्यानएफमा कतिवटा गर्नुपर्छ मलाई एबीसी को भ्यालु हैन सर, एबीसी तीनटाको भ्यालु हो सर। एउटा ए मैले दिनुपर्ने हुन्छ हैन, एउटा बी दिनुपर्ने हुन्छ, एउटा सी दिनुपर्ने हुन्छ। भनेपछि तिमीहरूले मैले यो किन बुझाउँदैछौ भने पहिला त तिमीहरूले के गर्नु पर्यो, भेरिएबल डिक्लेरेसन भनेर त अस्ति मैले सायद भनेको कतिले याद छैन। पहिला त जे पनि हुनुपर्छ पहिला त्यसलाई डिफाइन गर्नुपर्छ, त्यसलाई डिक्लेयर गर्नु, सिधै तल गएर लेख्न पाइदैन हैन। माथि डिक्लेयर गरेको छैन भनेर भन्छ भनेर मैले तिमीलाई अस्ति पनि भनिसकेँ। सो वी हेभ टु डिक्लेयर इट फर्स्ट हैन, पहिला यसलाई डिक्लेयर गर्नु पर्यो। डिक्लेयर गर्न के जे बाई त्यो डिक्लेयर गर्दा होइन, यो इक्वेसनमा युजरबाट के माग्न सक्छ, युजरबाट माग्ने भनेको त सपोज मैले 2x स्क्वायर प्लस 2x प्लस 2 दिए भने युजरसँग त माग्ने भनेको एउटा यो 2 माग्छ, एउटा यो 2 माग्छ, एउटा यो 2 माग्छ। त्यो 3टा दिनलाई त मलाई के चाहियो, 3टा भेरिएबल चाहियो, द्याट इज ए बी सी भयो यसै है। अब अरू के चाहिन्छ होला हेर, एउटा रुट r1 चाहिन्छ, एउटा रुट r2 चाहिन्छ भनेको मतलब एउटा r1 चाहिने हुन्छ, अर्को r2 चाहिने हुन्छ, ठिक छ। पहिला के चाहिन्छ त बुझ्नु पर्यो नि त है। अनि यो सी प्रोग्रामिङ गाह्रो मान्ने चाहिँ रिजन के हो भने होइन, तिमीहरूलाई पहिला के चाहिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा भयो भने त जहाँ जहाँ त्यो छ त्यसलाई पहिला कसरी लिने, युजरबाट कसरी लिने, स्क्यानएफ कसरी गर्ने होइन, त्यसपछि युजरमा आउटपुट कसरी देखाउने भन्ने कुरा मात्र हो क्या। त्यही भएर तिमीहरूलाई चाहिँ गाह्रो लाग्ने के हो, त्यसमा डाटा टाइप कुन चाहिँ दिने होइन, यसमा त पछि गएर त खालि फर्मुला मात्र हुने त हुने होइन, त्योमा के अरे बिचमा गएर त क्यालकुलेसन पार्ट मात्र हुने हो होइन। त्यही भएर पहिला युजरबाट के दिन्छ, युजरले चाहिँ आउटपुट के दिनुपर्छ भन्ने कुरा पहिला थाहा हुनु पर्यो। युजरसँग एबीसी को भ्यालु माग्छ अनि युजरलाई दिने भनेको चाहिँ को r1 र r2 को भ्यालु, मैले पाउने भनेको त r1 र r2 को भ्यालु हो नि त, क्यालकुलेट भयो, ठिक छ। ओके, यो भयो। अब मलाई अर्को चाहिने भनेको त यो हो नि त, यो b स्क्वायर माइनस 4ac भन्ने टर्म हो नि त होइन, जसमा मेरो सबै नेचर नै के भइरहेछ, डिपेन्ड भइरहेछ, 3टै नेचर नै यसमा डिपेन्ड भइरहेछ। सो मैले b स्क्वायर माइनस 4ac भनेर पनि लिएँ। अब तिमीले यहाँ पनि फेरि b स्क्वायर माइनस 4ac लिन थाल्यो भने तिमी के हुन्छ, अलिकति के अरे गाह्रो फिल भयो होइन। हामीले यसरी भेरिएबल हामीले यत्रो लामो लिन पाउँदैन होइन, यसरी लिन पाउँदैन भेरिएबल। त्यही भएर मैले यसलाई के मानिदिन्छु भने यसलाई मैले सर्टेन एउटा डी भनेर मान्ने ल, यो भ्यालुलाई मैले डी भनेर मान्ने, ठिक छ। सो एउटा डी पनि आयो यसको ठाउँ, यो b स्क्वायर माइनस 4ac चाहिँ लिनु पर्यो, कम्पेरिजन के अरे यो कन्डिसन चेक गर्नु पर्यो नि त, यो हो कि होइन, ग्रेटर देन 0 छ कि इक्वल टु 0 छ कि लेस देन 0 छ, कुन चाहिँ कन्डिसन म्याच गर्छ भन्ने कुरालाई चाहिँ b स्क्वायर माइनस 4ac लिनु पर्यो। तर b स्क्वायर माइनस 4ac यसरी लिन, भेरिएबल यसरी डिक्लेयर गर्न मिल्दैन। सो यसलाई मैले डी भन्ने नाम दिएँ। ओके ल हेर, अब अहिलेसम्म मैले के गरेँ भने अब यहाँ माथि कुरा लेखिसकेँ। अब यहाँ भोइड मेन लेखेपछि म पहिला यहाँ लेखेर देखाउँछु होइन, भोइड मेन होइन। ओके, सो तिमीहरूले के गर्यो, एउटा ए दियो, बी दियो र सी दियो। अब यो कस्तो खाले भेरिएबल दिने, के अरे सरी कस्तो खाले डाटा टाइप दिने भन्ने हो क्या। यसलाई चाहिँ मैले के गरेँ भने मेरो चाहिँ इक्वेसन सधैँ इन्टिजर फर्ममा आउँछ भनेर दिएँ। भनेको मतलब मेरो चाहिँ सधैँ यसरी 1.5x स्क्वायर यस्तो आउँदैन भन्ने चाहिँ मैले एजुम गरेर मैले चाहिँ इन्टिजरमा राखेँ। तिमीले फ्लोटमा पनि राख्न पाउँछ है, डाटा टाइप भन्ने कुरा तिमीले मैले चाहिँ इन्टिजर युज गरेको छ भने इन्टिजर युज गर्नुपर्छ भन्ने छैन कि, तिमीले चाहिँ एबीसीलाई फ्लोट पनि दिन सक्छौ अरू वाट एभर होइन, डबल पनि दिन सक्छौ
तिम्रो चोइसको कुरा। तर मैले अहिले सिम्प्लिसिटीको लागि के गरेँ भने मेरो इक्वेसन त सधैँ मैले यस्तो यस्तो पोइन्टवालामा नआउने खाली लिइरहेको छु क्या। सधैँ कस्तो लिइरहेको छु एक्स स्क्वायर माइनस यस्तो होल नम्बर आउनेवाला लिइरहेको छु। ओके, त्यही भएर मैले यसलाई इन्टमा हालेँ। ठिक छ। अब एबिसी दिएपछि तिम्रो बी स्क्वायर माइनस 4ac लाई मैले डी मानिरहेको छु, डी मानिरहेको छु। अब यो एबिसी होल नम्बर हो भने होइन, एबिसीको भ्यालु तिम्रो फ्लोटिङ छैन भने पक्कै पनि यो बी स्क्वायर माइनस 4ac को भ्यालु पनि फ्लोटिङ आउँदैन। त्यो त बुझिन्छ नि होइन। तिम्रो एबिसीको भ्यालु नै अलरेडी तिम्रो होल नम्बर छ भने बी स्क्वायर माइनस 4ac को भ्यालु पनि त तिम्रो पक्कै पनि के आउँछ, इन्टिजरै आउँछ। त्यही भएर मैले के गरेँ यसलाई पनि यहीँ डिफाइन गरेँ, ल डी भनेर यसरी डिफाइन गरेँ। ठिक छ। अब हेर, अब R1 र R2 लाई कहाँ डिफाइन गर्ने भन्ने कुरा। R1 र R2 लाई पनि यहीँ राख्दै हुन्छ होइन, नो वरी, यहीँ राख्दै पनि हुन्छ। अब तिमीहरूलाई R1 लेख्न त्यसरी मिल्दैन, त्यही भएर कसरी लेख्नु पर्यो भने R1 चाहिँ अब यस्तो यो हाम्रो सफिक्समा र यसमा लेख्न मिल्दैन। सो R1 भन्दा मैले नत्र यसलाई अर्कै नाम दिए पनि हुन्छ होइन, यसलाई अर्कै नाम दिए पनि हुन्छ। ल ओके, मैले यहीँ दिएँ। अब यहीँ दिँदाखेरि के हुन्छ भन्ने कुरा आउँछ होइन। अब अघि जस्तै अघि भने जस्तै मैले जुन चाहिँ यो एक्जाम्पल लिएको थिएँ नि एक्स स्क्वायर माइनस 4x माइनस 10 लिएको थिएँ नि होइन, यसको अल्दो एबिसीको भ्यालु के छ, यसको होल नम्बर छ, तर यसको रुट त के आएर थियो, एउटा चाहिँ -1.74 आइरहेको थियो, एउटा चाहिँ 5.74 आइरहेको थियो। ठिक छ। यसलाई इन्टिजरमा राखे पनि पाउँछ, तर के हुन्छ भने तिम्रो रिजल्ट आउँदा चाहिँ यसको आउनुपर्ने -1.7 र 5.74 हो, तर यसको रिजल्ट चाहिँ 5 र -1 आउँछ। किनकि फ्लोटिङले त डेसिमल पछाडिको भ्यालु लिइरहेको हुन्छ, तर इन्टिजरले त डेसिमल पछाडिको भ्यालु लिँदैन। त्यही भएर तिम्रो रिजल्ट आउनुपर्ने -1.74 र 5.74 हो, बट आउँछ रिजल्ट चाहिँ कति -1 र 5 मात्र रिजल्ट आउँछ। त्यही भएर R1 र R2 लाई चाहिँ इन्टिजरमा राख्यो भने चाहिँ -1 र 5 आउने रहेछ, एक्चुअल रिजल्ट आउने होइन रहेछ, इरर आयो। त्यही भएर R1 र R2 लाई चाहिँ फ्लोटिङमा डिफाइन गर्यो भने के हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि त होइन। फ्लोट भनेको चाहिँ डेसिमल पछाडि 6 वटा डिजिटसम्म बाई डिफल्ट होइन, त्यो लिने भयो। ठिक छ। ओके, यो कुराहरू भयो है त। मैले यसलाई अब यहाँ लेख्छु है त, तिमीहरू पनि लेख्दै जाऊ सँगै गरिरहेको छ भनेर। ओके, सो मैले पहिला भोइड मेन भनेर लेखेँ होइन। भोइड मेन पछि मेरो चाहिँ के गर्नु पर्यो भने मैले यसलाई चाहिँ कर्ली ब्रासेसले ओपन र क्लोज गर्नु पर्यो। ठिक छ। बिस्तारै गरेर जान्छ त मलाई, तिमीहरू पनि गर, यसलाई अलिक जुम गर। अब मैले के गर्नु पर्यो भने सुरुमा मैले एउटा ए भनेर डिफाइन गरेँ, एउटा बी भनेर डिफाइन गरेँ, एउटा सी भनेर डिफाइन गरेँ, एउटा डी भनेर डिफाइन गरेँ। कुनै पनि लाइनको टर्मिनेसनलाई हामीले सेमिकोलन राख्छ है। त्यसपछि मैले के गरेँ भने फ्लोटमा चाहिँ के गरेँ, एउटा R1 लाई डिफाइन गरेँ, त्यसपछि R2 लाई डिफाइन गर्नु पर्यो। ठिक छ। ओके, यो R1 R2 अब यो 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 जुन चाहिँ यो डाटा टाइप पछि यो सुरुमा डिक्लेयर गर्छ नि यो भेरिएबलहरू, यो चाहिँ के हुनु भएन, किबोर्ड चाहिँ हुन भएन होइन, किबोर्डहरू हुन पाएन, नम्बरहरू हुन पाएन होइन। ठिक छ, नम्बरहरू हुन पाएन, किबोर्डहरू हुन पाएन, यस्तो यस्तो यो स्पेस दिएर पनि लेख्न पाउँदैन होइन। जस्तै यो 1A यस्तोहरू हुन पाएन होइन। यो स्पेस दिएर चाहिँ नगर सकेसम्म होइन, यो नेमिङ स्पेसहरू। त्यही भएर सकेसम्म सधैँ अल्फाबेटबाट स्टार्ट गर होइन, बिचमा स्पेस नदेऊ। अल्फाबेटिकल तिमीलाई स्पेस दिन मन लाग्यो भने चाहिँ तिमीले के गर्नु, यसरी दिन पाइँदैन क्या, तिमीले बिचमा अन्डरस्कोरहरू राखेर गऱ्यो भने चाहिँ पाएला। ठिक छ। त्यही भएर भेरिएबल नेम डिक्लेयर गर्दा एकदम ध्यान दिनुपर्ने कुरा छ क्या, किबोर्ड युज गर्न पाउनु। भनेको मतलब मैले इन्ट यहाँ युज गरेछ भने इन्ट ए कमा मैले बीलाई चाहिँ इन्ट मान्न पाउँदैन क्या। त्यही भएर किबोर्डहरू जुन चाहिँ यो निलो अक्षरमा देखिरहेको छ तिनीहरू चाहिँ मैले युज गर्न पाउँदैन। ओके, ल एबिसिडी मैले माने, R1 मैले माने, R2 मैले माने। ल अब मैले के गर्नु पर्यो भने होइन, मैले चाहिँ के गर्नु पर्यो, अब एबिसी त भ्यालु माग्नु पर्यो। त्यही भएर मैले के राख्दिएँ भने प्रिन्ट एफ। ठिक छ, प्रिन्ट एफ। अब यो युजरसँग एउटा मेसेज दिनु पर्यो नि त, ल के अरे भ्यालु हाल भन्दा होइन। सो इन्टर द भ्यालु अफ को ए बी र सी को भ्यालु मैले राख भनेर एउटा मेसेज दिएँ है त। अब यति मात्र रन गरौँ। रन गर्ने भनेको पहिला यहाँ छ होइन, यो मात्र गऱ्यो भने बिल्ड हुन्छ, यो गऱ्यो भने रन हुन्छ। त्यही भएर सो इजीको लागि चाहिँ बिल्ड एन्ड रन गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, सबभन्दा सजिलो हुन्छ है। ल के रन हुँदैछ। अब यो भनेको के हो भने एउटा एबिसी भन्ने भ्यालु चाहिँ हाल भनेर चाहिँ एउटा मेसेज मात्र दिएको, त्यहाँ स्क्रिनमा तिमीहरूको यही मात्र आउँछ, इन्टर द भ्यालु अफ एबिसी भन्ने आउँछ होइन। यहाँ यसरी एबिसी आयो। अब तिमीले के गर्नु पर्यो भने ए को भ्यालु दिनु पर्यो, बी को भ्यालु दिनु पर्यो, सी को भ्यालु दिनु पर्यो, सच द्याट अब भ्यालु युजरले दिनु पर्यो। ठिक छ नि, यो त डिस्प्लेमा देखायो। अब युजरसँग माग्ने भ्यालु चाहिँ के गर्छ, स्क्यानएफ युज गर्छ होइन। कुनै पनि युजरसँग इनपुट माग्ने भनेको चाहिँ के हो, स्क्यान एफले दिनु पर्यो। ठिक छ। अब स्क्यानएफ लेख्ने तरिका मैले तिमीलाई अस्ति पनि सिकाएको थिएँ, आज पनि फेरि सिकाउँदैछु होइन। अब तिमीलाई यहाँ माथि कतिवटा भ्यालु माग्दैछ, 3टा
तीनटा माग्दैछ भने कस्तो भ्यालु माग्दैछ इन्टिजर इन्टिजरको आइडेन्टिफायर के हो इन्टिजरको आइडेन्टिफायर के हो पर्सेन्टाइल के हो पर्सेन्टाइल डी हो ओके सो यहाँ के गर्नु पर्यो भने तिमीहरूले पर्सेन्टाइल ओके तिमीले के गर्नु पर्यो यहाँ पर्सेन्टाइल डी एउटा ए को लागि भयो फेरि पर्सेन्टाइल डी बी को लागि भयो फेरि पर्सेन्टाइल डी सी को लागि भयो है इन्टिजर भ्यालु जे भए पनि डी नै दिने हो है फेरि त्यो नचुक्यो अब अर्को कुरा मेन बिगाड्ने कुरा के गर्छ यहाँ स्पेस जति दिए पनि केही मतलब त हुँदैन हैन यहाँ चाहिँ स्पेसले केही रोल खेल्दैन तर यहाँ कमा दिन चाहिँ पाउँदैन यहाँ कमा यो बीचमा चाहिँ कमा हुन भएन यो स्क्यानएफको यो कोटेसन भित्रमा चाहिँ यहाँ कमा हुन पाएन कमा हुने बित्तिकै त्यो टर्मिनेट भइहाल्छ तिमीले भ्यालु दिनै मिल्दैन ठिक छ अब यहाँ चाहिँ बल्ल कमा आउँछ अब कसको लागि दियो पहिलो पर्सेन्टाइल दिएको ए को लागि हैन सेकेन्ड दिएको बी को लागि थर्ड दिएको सी को लागि अब यसरी एबीसी दियो भने फेरि के बुझ्छ भने यो रिफरेन्स भन्ने हुन्छ क्या हामीले हैन यो ए यतिकै दिएर चाहिँ मिल्दैन हैन यो ए चाहिँ एक्चुअली कसको रिफरेन्स हो भन्ने कुरा बुझाउनको लागि हामीले राख्नुपर्ने हो त्यही भएर हामीले चाहिँ एउटा यसरी एम्पर्सन भन्छ हैन यसलाई ओके एम्पर्सन चाहिँ राख्नुपर्ने हुन्छ यसले चाहिँ के बुझाउँछ भने यो पर्सेन्टाइल डी रिफरेन्स टु ए दिस पर्सेन्टाइल डी रिफरेन्स टु बी दिस पर्सेन्टाइल डी रिफरेन्स टु सी है अब यसलाई यताउति जस्तो मैले पहिला ए राखेँ त्यसपछि सी राखेँ त्यसपछि बी राखे पनि पाउँछु हैन यो एक्चुअली हुने त्यही कुरा हो हैन तर यहाँको अर्डर अनुसार चाहिँ यहाँको यो मेन कुरा यो पर्सेन्टाइल डी कोलाई देश भन्ने कुरा अर्डर चाहिँ यसमा डिपेन्ड हुन्छ यसरी ठिक छ ओके अब मैले यसलाई यतिकै रन गर्यो भने हैन मैले यसलाई यतिकै रन गर्यो भने अब एबीसी को भ्यालु माग्छ एबीसी को भ्यालु मैले अब अहिले 2 दिए इन्टर फेरि 2 दिए फेरि इन्टर फेरि 2 दिए अघि त्यो भ्यालु दिने मलाई अप्सन दिएको थिएन नि त हैन अहिले त मैले भ्यालु राख्दै जान पाएँ हजुर रनै भएन के रन भएन हजुर इरर राख कि इरर आइरहेछ के भन्छ इररमा यहाँ तल मेन इररमा मेन मस्ट र रिटर्न इन्ट के भन्छ इन्ट लेखिरहेछ त भोइडको ठाउँमा इन्ट राख्दै त यहाँ त्यसपछि भोइड हटाएर इन्ट राख्दै ट्राई गर्छु भोइड मेन राखे पनि इन्ट मेन राखे पनि चल्छ त्यो काम केही इफेक्ट भएन चल्यो हैन हैन इन्टको र भोइडको हल्का इन्ट चाहिँ भ्यालु रिटर्न गर्छ हैन भोइडले चाहिँ रिटर्न गर्दैन इन्टले चाहिँ यो मेन फंक्सनबाट पनि भ्यालु रिटर्न गर्ने त्यति फरक हो त्यति हामीलाई त्यो चाहिँ हामीलाई चाहिएन हैन ल अहिले भयो आउटपुटमा आयो अहिले म तिमीहरुको रन गराएर पनि हेराउँछु तिमीहरुको आउटपुट हेर्दै जाम हैन भयो रन भएन सर ल अहिले हेरौँ ल स्क्रिन शेयर गर्न मिल्छ तिम्रो त्यसो भए म अहिले अलि धेरै गर्छु अनि धेरै गरेपछि तिमीहरुको आउटपुट हेर्छु नि त है त ठीक छ ल अहिले यतिकै गर्दै जाम अलिकति धेरै भएपछि हेर्न पनि सजिलो हुन्छ त्यही भएर अलिअलि गरौँ हैन ल ओके तिमीहरुले कहाँ मिस्टेक गर्छौ भनेको त मैले एकैछिनमा थाहा पाइहाल्छु नि ल ओके सो अहिले यहाँसम्म बुझ्यो कि न सबैले बुझेछ सर अब यसरी पनि दिन सक्छु है के रे के भन्छ रे मैले चाहिँ एबीसी को भ्यालु एकैचोटी नदिकन हैन मैले चाहिँ पहिला ए दिन्छु ए मात्र दिन्छु हैन यसरी ए मात्र दिए मैले ठीक छ फेरि सी को लागि छुट्टै छ हो यसरी गर्ने यो गरे भने त अलिकति लाइन अफ कोड अलिकति धेरै भयो हैन यहाँ बी राख्नु पर्यो यहाँ सी राख्नु पर्यो यहाँ पनि सी भयो यहाँ चाहिँ बी भयो अब यसले चाहिँ के गर्छ भने अघि एकैचोटी हाल्नु परेको थियो अब चाहिँ के गर्नु एउटा हाल्नु पायो हैन पहिला ए को भ्यालु हाल भन्छ हैन सो ए को भ्यालु हाल्नु पर्यो ल मैले 3 हाल्दे त्यसपछि इन्टर द भ्यालु अफ बी भन्छ सो मैले 4 हाले हैन इन्टर द भ्यालु अफ सी भन्छ सो मैले 5 हाले यसरी अघि चाहिँ एकैचोटीमा सबै भ्यालु दिएको थियो भने अहिले चाहिँ एउटा गरे यसरी पनि दिन पाउँछ अघिको पनि एउटै कुरा हो है जसरी तिमीलाई चाहिँ सजिलो फिल हुन्छ त्यसरी भ्यालु दिन सक्छ ओके यो जस्ट एउटा मेसेज हो के यो मेसेज जे दियो यो कोटेसनमा जे दियो आउटपुटमा आउने त्यही हो क्या है ओके अब के भयो एबीसी को भ्यालु तिमीले दियो अब तिमीलाई क्याल्कुलेट हुनु पर्यो के को डी को भ्यालु डी भनेको बी स्क्वायर माइनस 4ac हो हैन बी स्क्वायर अब स्क्वायर भने यसरी लेख्न पाउँदैन नि यहाँ स्क्वायर भन्ने छैन यहाँ हैन सो बी को अब हामीले पावर फंक्सन युज गरे पनि हुन्छ हैन POW b 2 गरेर गरे पनि हुन्छ तर अहिले चाहिँ जम्मा बी स्क्वायर भएको भएर हामीले b * b लेख्नु सो दैट इज बी स्क्वायर हैन माइनस 4
एसी अब फो एसी यसरी लेख्न पाइँदैन है फो एसी यसरी लेख्न पाउँदैन किन पाउँदैन भने यो म्याथ होइन नि त यो म्याथ होइन यहाँ चाहिँ यो फो एसी को केही पनि मिनिङ बुझ्दैन यसले है ठिक छ त्यही भएर यसलाई केले डिफ्रेन्ट गर्नु पर्यो यसलाई मल्टिप्लिकेसनले डिफ्रेन्ट गर्नुपर्ने हुन्छ यसलाई त्यसरी ठिक छ यहाँ मैले धेरैले मिस्टेक गरेको यस्तै देख्छु कि यो हाम्रो म्याथमा त यो कुनै पनि न के अरे न्युमेरिकल गर्दाखेरि यस्तो कन्स्ट्यान्टहरू अर यस्तो यो अल्फाबेटिक आउँछ भने त हामीले मजाले लेख्छ नि त्यो विदाउट मल्टिप्लिकेसन साइन लेख्छ नि तर यहाँ त्यस्तो हुँदैन यहाँ चाहिँ वी हेभ टु सेपरेट देम बाई मल्टिप्लिकेसन साइन है त्यो चाहिँ ध्यान दिनु पर्यो सबभन्दा धेरै बिगार्ने यही हो अनि डिभाइड गर्दाखेरि ब्राकेट अहिले त्यो पनि आउला होइन डिभाइड गर्दा ब्राकेट पनि एकदम ध्यान दिनुपर्छ ओके ल हेर अब अहिलेसम्म मैले के गरेको भन्दा पहिला एबिसीको भ्यालु पहिला मागेँ त्यसपछि एबिसीको भ्यालु दिन सक्यो अब डी को भ्यालु किन क्यालकुलेट गरिरहेको छु भन्दा बिकज मेरो सबै जे पनि डिपेन्ड छ सबै डीमै के अरे डिपेन्ड छ द्याट इज बी स्क्वायर माइनस 4ac ओके अब के गर्न लाग्छु भने अब मैले कन्डिसन लेख्न लाग्छु इफ इफ एल्स भन्ने कुरा सायद तिमीहरूले चाहिँ थाहा छ होला कतिलाई होइन इफ एल्सले चाहिँ के गर्छ भने पहिला म तिमीलाई यताबाट देखाउँछ त ओके ल इफ र एल्स होइन अब हाम्रो कन्डिसन भन्ने हुन्छ क्या कन्डिसनल स्टेटमेन्ट भन्छ कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ के हो भयो भने दुईटा कन्डिसन दिन्छ दुईटा मात्र हुन्छ भन्ने छैन त्यसमा नेक्स्टेड पनि आउँछ होइन सो तिमीलाई के हुन्छ भने कि यो हुन्छ भन्ने कुरा चाहिँ होइन नेपालीमा टिपिकल नेपालीमा भन्नुपर्दाखेरि कि यो हुन्छ होइन सपोज मैले चाहिँ होइन आज पानी पर्यो भने म भिज्छु होइन भने भिज्दिनँ त्यही त हो नि होइन इफ इट रेन्स होइन आई विल बी वेट त्यसपछि होइन भने म हुँदैन म केही पनि आई विल नट बी वेट होइन ठिक छ भनेको मतलब यदि आज पानी पर्यो भने म भिज्छु इफ रेन्स म भिज्छु होइन एल्स भिज्दिनँ भनेको मतलब यहाँ चाहिँ कन्डिसन राख्नुपर्छ यदि पानी पर्यो भने होइन यदि पानी पर्यो भने चाहिँ म भिज्छु यहाँ कन्डिसन पनि हुन्छ है तर एल्समा चाहिँ यहाँ कुनै पनि कन्डिसन राख्नु पर्दैन भिजेन भन्दा पक्कै पनि भिज्यो भने त भिजिहाल्यो के अरे अनि भिजेन भने त पक्कै पनि भिज्दैन नि त अर्को कन्डिसन राख्नै परेन नि त होइन जस्तो तिमीहरूको इन्ट्रान्स भएको छ भने म पास भयो भने पढ्न पाउँछु होइन भने पढ्न पाउँदिनँ भने त अर्कोलाई त कन्डिसन राख्ने म फेल भयो भने पढ्न पाउँदिनँ भनेर राखिराख्नु पर्दैन नि त होइन दुईटा कन्डिसन तिमीहरूले नेपालीमा चाहिँ होइन दुईटा कन्डिसन राख्नु पर्दैन त्यही भएर इफमा चाहिँ कन्डिसन राखेछौ भने एल्समा चाहिँ कन्डिसन राख्नु पर्दैन अभियसली बुझिहाल्छ कि पास भयो भने इन्ट्रान्स दिन पाउँछु भने पनि नत्र पाउँदिनँ भनेर सिधै त्यो फेल भयो भने इन्ट्रान्स दिन पाउँदिनँ भनेर फेल भयो भन्ने कन्डिसन राखिराख्नु पर्दैन क्या हो यो भयो अब सपोज होइन मैले चाहिँ अब मलाई अलिकति धेरै कन्डिसन चाहियो अरे होइन अलिकति धेरै कन्डिसन यदि चाहिँ मैले चाहिँ 30 ल्याएँ भने चाहिँ म फेल हुन्छु अनि मैले 40 ल्याएँ भने चाहिँ 45 भनौँ न ल 45 ल्याएँ भने म पास हुन्छु विथ डी प्लस होइन डी प्लस हुन्छु ल मैले चाहिँ के अरे 50 ल्याएँ भने ल डी ल्याउँछु होला होइन 60 ल्यायो भने ल सी ल्याउँछु होला होइन के मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा होइन 70 ल्यायो भने ल म बी ल्याउँछु होला 80 ल्यायो भने म ए ल्याउँछु होला र 90 ल्यायो भने ए प्लस ल्याउँछु होला यस्तो एउटा मेरो कन्डिसन छ अहिले ठिक छ है यस्तो कन्डिसन छ अरे अब यहाँ के गर्नु पर्यो भने यहाँ त दुईटा मात्र कन्डिसन छैन नि त यहाँ त मल्टिपल कन्डिसन छ त्यही भएर के गर्नुपर्ने हुन्छ यस्तो लाग्यो भने इफ ल यसलाई मार्क्स भनिदिउँ न होइन मार्क्स इफ मार्क्स चाहिँ कति छ अरे अब फेरि यहाँ दुईटा इक्वल टु चाहिन्छ है इफ मार्क्स चाहिँ कति छ 30 छ भने यसलाई के गरिदिएँ मैले ल यसलाई चाहिँ मैले प्रिन्ट एफ होइन प्रिन्ट एफ फेल भनेर राखिदिएर यसलाई ल फेल है यदि अब फेरि इफ पछि यहाँ चाहिँ यो मल्टिपल कन्डिसन छ भने नि होइन मल्टिपल कन्डिसन छ भने चाहिँ हामीले चाहिँ एल्स इफ भनेर राख्नुपर्छ एल्स इफ ठिक छ एल्स इफ अब एल्स इफमा चाहिँ फेरि कन्डिसन हुन्छ यो भयो भने यो होइन भने यो होइन भने यो होइन भने यो होइन भने यो कुनै पनि भएन भने लास्टमा अनि फेरि लास्टको एल्सलाई फेरि कन्डिसन चाहिन्छ क्या होइन त्यो देखाउनु खोज्छु त्यही भएर मल्टिपल कन्डिसन स्टेटमेन्ट आएको छ भने चाहिँ वी हेभ टु सेपरेट देम बाई एल्स इफ होइन दुईटा मात्र कन्डिसन आएको छ भने इफ र एल्स चाहिँ सकिहाल्यो इफ मल्टिपल कन्डिसन्स आर प्रेजेन्ट देयर देन वी हेभ टु युज एल्स इफ है त्यति भन्न खोजेको सो एल्स इफ मैले के गर्नु पऱ्यो भने अब चाहिँ मेरो मार्क्स चाहिँ कति आएको छ ल 45 आएको छ भने मैले यसलाई के भनिदिनु पऱ्यो डी प्लस भनिदिनु पऱ्यो होइन फेरि यो पनि होइन भने एल्स इफ फेरि मार्क्स चाहिँ 50 आएको छ भने चाहिँ यसलाई के भनिदिनु पऱ्यो डी भन्नु पऱ्यो ठिक छ अब यो सबै कन्डिसन भएपछि होइन अब यो कुनै पनि होइन भने लास्टमा चाहिँ एल्स भनेर के राखिदिनु पर्यो यसलाई सिधै यसलाई ए प्लस भनेर प्रिन्ट गर्नु पर्यो क्या
यो माथिको कुनै पनि कन्डिसन सेटिस्फाई भएन भने यो कुनै पनि कन्डिसन सेटिस्फाई भएन भने अभियसली यही कन्डिसन हुन्छ क्या। यसको लागि चाहिँ के गर्नु पर्यो, फेरि यम इज इक्वल टु 90 लेखिरहनु पर्दैन भनेको क्या है। सो यस्तो इफ एन्ड एल्सको कन्डिसन। अब हामीलाई यहाँ इफ एन्ड एल्स कसरी चाहिन्छ भने हामीले त के चेक गर्नु पर्यो कि बी स्क्वायर माइनस 4ac चाहिँ के हुन्छ, इक्वल टु 0 हुन्छ कि बी स्क्वायर माइनस 4ac चाहिँ के हुन्छ, ग्रेटर देन 0 हुन्छ। होइन भने यो दुइटै भएन भने पक्कै पनि के हुन्छ, बी स्क्वायर माइनस 4ac चाहिँ के हुन्छ, लेस देन 0 हुन्छ। त्यही भएर इफ दिस देन के गर्नुपर्छ, एल्स इफ यो भयो भने के गर्नुपर्छ, होइन भने के गर्नुपर्छ भन्ने कुराको चाहिँ 3टा कन्डिसनल स्टेटमेन्ट चाहिँ हामीले युज गर्नु पर्यो। यदि बी स्क्वायर माइनस 4ac 0 छ भने यो गरौँ, होइन भने ग्रेटर देन 0 छ भने यो गरौँ, यो दुइटै कन्डिसन छैन भने यो गरौँ। लास्टमा चाहिँ यो बी स्क्वायर माइनस 4ac चाहिँ लेस देन 0 भनेर देखेर पनि पर्दैन क्या है त। ओके, सो यसलाई अब यसलाई एकताल हेरेर गरौँ है त। यहाँ आएर पहिला यहाँ तिमीलाई बुझाउँछु म होइन, त्यसपछि तिमीले यहाँ है हाम्रो यक्स भनेको के थियो भने, यक्स भनेको हामीले r1 र r2 मानेछ है। यक्स भनेको चाहिँ एक्चुअली यक्सको भनेको रुट हो होइन, रुटलाई हामीले r1 र r2 मानेछ। यो निकाल्ने फर्मुला भनेको माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac बाई ट्वाइस ए हो होइन, यो हाम्रो फर्मुला। यदि मेरो यो पोर्सन नै 0 छ भने, यो पोर्सन नै 0 छ भने मेरो के आउँछ, माइनस बी बाई 2a आउँछ, माइनस बी बाई 2a आउँदो रहेछ। त्यही भएर एक्स भनेको हामीले एउटा r1 मानेछ, r1 पनि कति हुँदो रहेछ, माइनस बी बाई 2a हुँदो रहेछ, r2 पनि कति हुँदो रहेछ, माइनस बी बाई 2a नै हुँदो रहेछ। यस्तो हो भने अब हामीले यहाँ गएर प्रोग्राममा के लेख्नु पर्यो भने, इफ बी स्क्वायर माइनस, अब फेरि यही बी स्क्वायर माइनस 4ac एकैताल ल, एकछिन नलेख तिम्रो, म यहाँ बुझाउँदैछु ल। फेरि यो ग्रेटर देन इक्वल टु 0 लेखिरहने होइन नि त, हामीले त यसलाई यही यत्रो लेख्दाखेरि लेन्दी नहोस् भनेर त हामीले त्यसलाई त डी मानेछ। सो के लेखिदिनु पर्यो, डी चाहिँ के रहेछ, 0 छ भने। इफ डी इज इक्वल टु 0 भनेको अभियसली बी स्क्वायर माइनस 4ac चाहिँ 0 छ भने के हुन्छ है त, ठिक छ। अब बी इज इक्वल टु 0 भने के गर्नु पर्यो, हामीले चाहिँ रुट पत्ता लगाउनु पर्यो। ल यहाँ एउटा मेसेज दिउँ न, प्रिन्ट एफ रूट्स आर इक्वल एन्ड रियल भनेर मैले लाग्दै ल एउटा मैले मेसेज दिएँ, ठिक छ। यदि डी को भ्यालु चाहिँ 0 हो भने रूट्स आर इक्वल एन्ड रियल भनेर मैले राख्दिएँ। ओके, अब रुट त रियल र इक्वल हो तर कति हो भन्ने कुरा नि त चाहिन्छ होइन। सो यहाँ क्यालकुलेट के गर्नु पर्यो, अब भर्खर मैले तिमीलाई यहाँ देखाइरहेको छु नि त होइन, r1 भने कति आउँदो रहेछ, माइनस बी बाई 2a आउँदो रहेछ होइन, r2 पनि कति आउँदो रहेछ, माइनस बी बाई 2a आउँदो रहेछ, ठिक छ। यहाँबाट इक्वल टु छुटेछ, सरी, ओके, माइनस बी बाई 2a आउँदो रहेछ। त्यही भएर के गर्नु पर्यो भने r1 छ, r1 भनेको कति छ, माइनस बी अपन 2a गर्नु पर्यो होइन, माइनस बी अपन 2a गर्नु पर्यो, ठिक छ। यो गरेको मिलेछ कि नै, यो माइनस बी बाई 2a हो हुन्छ कि नै, यसले गर्दा ब्राकेट दिनुपर्छ होला सर। हो ब्राकेट छ, यो भनेको माइनस बी बाई 2, यो त माइनस बी बाई 2 अनि इन्टु ए हो है। त्यही भएर यहाँ चाहिँ एकदम यो सी प्रोग्राममा ब्राकेटले एकदम ठुलो रोल खेल्छ कि, अझ डिभिजनको पोर्सनमा। त्यो भनेको त माइनस बी बाई 2 छुट्टै हो अनि इन्टु हो, तर हामीलाई चाहिएको त माइनस बी अपन ट्वाइस ए हो नि त। सो यो भनेको चाहिँ यहाँ चाहिँ एउटा के राख्नु पर्यो, ब्राकेट दिनु पर्यो ल है। r1 भनेको यो भयो, r2 भनेको के हो, r2 र r1 एउटै छ होइन, यसरी छुट्टा छुट्टी लेखे पनि एउटै, के अरे केही प्रब्लम भएन, नत्र एउटै ठाउँमा लेखे पनि हुन्छ यसरी, ठिक छ। यो भनेको के भयो, r1 भनेको माइनस बी बाई 2a भयो, r2 भनेको माइनस बी बाई 2, दुइटै एउटै आएको भएर होइन, दुइटै एउटै आएको भएर मैले के गर्न सक्यो भने यसलाई त जस्ट यहाँबाट कट गरेर यहीँ राख्न सकेँ। यहाँ चाहिँ मैले जस्ट यहाँबाट अझ एउटा इक्वल टु थपेर r2 ल होइन, किनकि r1 र r2 सेम छ, सेम भएको भएर यही लेख्न पाएँ, ठिक छ। ओके, सो मुभिङ अन होइन। अब हामीले के गर्नु पर्यो भने, अब त के अरे के भन्छ अरे, यसलाई त प्रिन्ट गर्नु पर्यो नि त, हाम्रो त रुटलाई प्रिन्ट गर्नुपर्छ नि त होइन, हाम्रो त रुट नै कति आयो देखाउनु पर्यो। त्यही भएर फेरि के गर्नु पर्यो भने प्रिन्ट एफ होइन, प्रिन्ट एफ के लेख्यो भने फर्स्ट रुट इज, सरी, फर्स्ट रुट इज इक्वल टु, ल फर्स्ट रुट
फर्स्ट रुट भन्न इक्वल टु मात्र राखेँ होइन फर्स्ट रुट चाहिँ एउटा आयो होला होइन फर्स्ट रुट एउटा आयो होला कमा कमा SECOND सेकेन्ड ल यसलाई सेकेन्डमा लेखौँ न यसरी लेखौँ न फर्स्ट रुट एउटा ठाउँमा निकालेँ होइन फर्स्ट रुट यहाँ निकाल्छु त्यसपछि यही कुरा चाहिँ मैले के गर्छु फेरि सेकेन्ड रुटमा पनि यही गर्छु ल मैले छुट्टै छुट्टै निकालेँ एउटै लाइनमा निकाले पनि हुन्छ अघि जस्तै होइन सेकेन्ड रुट ल ओके अब फर्स्ट रुटमा त हामीले के अब मैले तिमीलाई दुईवटा भनेको थिएँ नि त अस्ति प्रिन्टएफ दुई तरिकाले गर्छ एउटा चाहिँ कोटेसन मात्र राख्ने अर्को भनेको चाहिँ केही आउटपुटमा दिनु पर्यो भने केही भ्यालु दिनु पर्यो भने त्यसको आइडेन्टिफायर राख्नुपर्ने हुन्छ अब फर्स्ट रुटलाई दिने कसले हो R1ले बुझाउने हो होइन बुझाउने R1ले हो सेकेन्ड रुटलाई बुझाउने कसले हो R2ले हो होइन सेकेन्ड रुटलाई बुझाउने भनेको R2ले हो ठिक छ नि फर्स्ट रुटलाई R1ले बुझाउँछ सेकेन्ड रुटलाई R2ले बुझाउँछ यो R1 र R2 यहाँ हामीले कहाँ डिफाइन गरेको छ फ्लोटमा डिफाइन गरेको छ यो R1 र R2 लाई हामीले यहाँ फ्लोटमा डिफाइन गरेको छ भने यसको आइडेन्टिफायर हुनु पर्यो यहाँ यसको आइडेन्टिफायर के छ यहाँ पर्सेन्टाइल F हुनु पर्यो हैन किनकि फ्लोट यहाँ पनि के हुनु पर्यो पर्सेन्टाइल F हुनु पर्यो ठीक छ ओके सो यति गर्दाखेरि मिल्छ कि मिल्दैन एउटा हेरौँ है त इन्टर द भ्यालु अफ A मैले यहाँ दिए 1 यो अघि जुन चाहिँ के अरे x² - 2x + 1 आएको थियो हैन नत्र तिमीहरुकै यो ल्याब म्यानुअलमा भएको गरे पनि एउटै भयो 2 दिए b को भ्यालु मैले -4 दिए हैन c को भ्यालु मैले 2 दिए आके त्यो भनेको त्यही x² - 2x + 1 हैन यो दियो भने ल रुट्स आर इक्वल एन्ड रियल भनेको छ हैन रुट्स आर इक्वल एन्ड रियल भनेको छ फर्स्ट रुट आएको छ 1.00 सेकेन्ड रुट पनि आएको छ 1.0 अब यो फ्लोटिङ भएको भएर चाहिँ बाइ डिफल्ट के आउँछ भने डट पछाडी यो 6 वटा जिरो आउँछ के डट पछाडी 6 वटा डिजिट आउँछ भनौँ न हैन अहिले त जिरो आयो डेसिमल पछाडी चाहिँ 6 वटा भ्यालु आउने भयो अब यहाँ के देखिरहेछ भने रुट्स आर इक्वल एन्ड रियल भनेर यो फर्स्ट रुट चाहिँ एउटै त्यो गजमच्च भएर जस्तो आएको देखिन्छ हैन त्यही भएर मैले अलिकति राम्रो देखाउनलाई चाहिँ के गरे भने यहाँ यो \n दुईटा हाल्दे ल यो भनेको चाहिँ तिम्रो के भयो अझ यहाँ पनि राख्दिनु ल ल योले चाहिँ के गर्छ जस्ट तिम्रो नेक्स्ट लाइनमा प्रिन्ट गर्ने काम गर्छ के यसले चाहिँ यसलाई मैले फेरि रन गरे भने ओके इन्टर द भ्यालु अफ A भनेको चाहिँ सो 2 हाले -4 हाले फेरि 2 हाले भने ल रुट्स आर इक्वल एन्ड रियल भयो फर्स्ट रुट 1.00 सेकेन्ड रुट 1.00 आयो अब मैले यसको डेसिमल पछाडिको भ्यालु पनि घटाउनु मन लाग्छ भने हैन मैले डेसिमल पछाडी 6 वटा नल्याइकन मलाई 2टा 3टा मात्र चाहियो मैले एउटा मात्र ल्याएँ एउटा मात्र ल्याउने हो कि दुईटा मात्र ल्याउने हो कि सो मैले यसलाई एउटा मात्र चाहियो भने मैले यो गर्नु पर्दैन है मैले पहिले पनि भन्छ कि यो मैले जे पनि यो बाँकी गर्छु नि त्यो सबै अलिकति आउटपुट राम्रो देखाउनको लागि मात्र हो क्या हैन सो यो डट पछाडी मैले 1 गरे भने डट 1f लेखे भने यसले के बुझ्छ भने यसले चाहिँ डेसिमल पछाडी एउटा मात्र डिजिट चाहिँ हुनुपर्छ सो 2 - 4 2 गरे भने ल अघि 6 वटा डिजिट आएको थियो अब मैले यहाँ के फिक्स गर्दिए भने डेसिमल पछाडी चाहिँ जस्ट एउटा मात्र डिजिट केही पनि दिएन भने डट 1 डट 2 केही पनि दिएन भने बाइ डिफल्ट 6 वटा भ्यालु आउँछ भने तिमीले डट पछाडी 2 3 राख्यो भने डेसिमल पछाडी त्यही 2टा 3टा भ्यालु आउँछ त्यही भनेको ठीक छ ओके यो भयो यो बल्ल हाम्रो के सक्यो फर्स्ट केस सक्यो हाम्रो बल्ल फर्स्ट केस हैन बल्ल d = 0 हुँदाखेरिको केस सक्यो अब त हाम्रो के हुनु पर्यो यो d = 0 सकेपछि त हाम्रो एल्स पार्टमा सकिनु पर्यो हैन अब त हाम्रो यो इफ को पार्ट सक्यो नि त अब अलिकति बुझ है इफ को पार्ट यहाँदेखि यो ब्रासेसदेखि यो ब्रासेससम्म हैन यसपछि अब बल्ल हाम्रो के सुरु हुन्छ एल्स इफ भन्ने सुरु हुन्छ ठीक छ एल्स इफ ओके अब एल्स इफमा पनि के गर्नुपर्ने हुन्छ कन्डिसन त राख्नु लास्टको एल्समा मात्र कन्डिसन राखे पनि हुन्छ है फेरि एल्समा पनि तर राख्नुपर्ने नेसेसरी छैन क्या त्यो है अब एल्स इफमा के हुनु पर्यो भने मैले चाहिँ अब अर्को कन्डिसनको लागि गरे d चाहिँ ग्रेटर देन 0 हुने केसमा ओके अब फेरि हेरौँ यहाँबाट d ग्रेटर देन 0 हुँदाखेरि के हुन्छ हैन पहिला यहाँबाट हेरौँ त्यसपछि यहाँबाट बुझ्यो भने उताबाट बुझिहाल्छ ओके d ग्रेटर देन 0 d ग्रेटर देन 0 भनेको b² - 4ac को भ्यालु चाहिँ के हो ग्रेटर देन 0 हुनु भनेको हैन अब हामीलाई के थाहा छ भने -b + -√* b² - 4ac / ट्वाइस है यसको दुईटा रुट हुन्छ रुट 1 चाहिँ के हुन्छ एउटा चाहिँ -b + b² - 4ac / 2a हुन्छ हैन एउटा रुट त यही हो अर्को रुट भनेको चाहिँ के हुन्छ -b - b² - 4ac / ट्वाइस हुन्छ एउटा चाहिँ प्लस हुन्छ एउटा चाहिँ माइनस हुन्छ हैन यही हो नि त हामीले म्याथमा गर्दै आएको त्यही भएर
R1 यो भयो, R2 यो भयो, यदि चाहिँ यो चाहिँ के भयो ग्रेटर देन 0। ग्रेटर देन 0 आउने बित्तिकै सर्टेन यो यसको सर्टेन भ्यालु दिन्छ हैन, रुटबाट निस्किन्छ। रुटबाट निस्केपछि चाहिँ जति आउँछ प्लसतिर राख्दियो भने एउटा रुट आउँछ, जति आउँछ नेगेटिभतिर राख्यो भने अर्को रुट आउँछ हैन। ओके, यो भयो। अब यसलाई पनि यहाँबाट गरौँ है त। अब यो माथिको बुझ्नेले त अब यहाँ बुझिहाल्छ हेर एलसिपमा। अब एलसिपमा पनि मैले के गरेँ भने हैन, यही कुरालाई कपी गरेँ हैन, यही कुरालाई कपी गरेर एउटा मेसेज जस्तो दिन खोजेँ हैन। के गरेँ भने प्रिन्ट रुट्स आर के हुनु पर्यो, यहाँ अनइक्वल हुनु पर्यो हैन। रुट्सहरु इक्वल छैन तर के छ रियल चाहिँ छ। ओके, यो भयो। अब यहाँ पनि R1 क्याल्कुलेट गर्छु, यहाँ चाहिँ मैले के गर्छु R2 क्याल्कुलेट गर्छु। फाइन। ल मलाई भन R1 को भ्यालु कति हुन्छ, यहीँबाट हेरेर भन्नु। यही हो R1 को भ्यालु भनेको, यही हो -b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन 2a हो है त। भनेको मतलब -b प्लस, ठिक छ। अब b स्क्वायर माइनस 4ac बाई 2a भनेको कति हो, d हो हैन। b स्क्वायर माइनस 4ac d हो, ठिक छ। अब हामीलाई यहाँ के चाहिने हुन्छ, स्क्वायर रुट चाहिने हुन्छ। ओके, अब स्क्वायर रुट लेख्नलाई चाहिँ हामीसँग अलरेडी म्याथमेटिकल फंक्सन के छ भने एसक्यूआरटी भन्ने छ है, त्यो भनेको स्क्वायर रुट हो। एसक्यूआरटी भन्ने अलरेडी रेडीमेड फंक्सन छ, सो सिम्पली वी क्यान युज दैट हैन। -b प्लस रुट अंडर b स्क्वायर माइनस 4ac आएछ, किनकि d भनेको त b स्क्वायर माइनस 4ac हो। भनेको मतलब -b प्लस b स्क्वायर माइनस 4ac आएछ। यो अपन के गर्नुपर्ने हुन्छ, अपन 2a पनि गर्नुपर्ने हुन्छ, ठिक छ। अब अघि जस्तै ब्रेसेसमा के हुन्छ, यहाँ प्रब्लम आउँछ, यो प्रब्लम आउँछ, यसलाई के गर्नु पर्यो, यहाँ गर्नु पर्यो। अब यो मिलेछ, ठिक छ, यो ठिकै छैन होला। ठिक छैन, ल भन, छ भने छ भन, छैन भने छैन भन। ल यो यतिमा मात्र, यतिमा हेलो छौ नि तिमीहरू? छम सर, छम। ए के मिलेछ कि न यो गरेको, ठिक छ सर? अगाडि पनि ब्राकेट हाल्नुपर्छ सर। हो, अझ एउटा ब्राकेट हुन्छ। यो भनेको त -b छुट्टै भयो, प्लस स्क्वायर रुट अफ d लाई 2a ले डिभाइड गरे जस्तो भयो। त्यही भएर यहाँ एउटा मलाई ब्राकेट चाहियो, यहाँ एउटा ब्राकेट र यसको यहाँ एउटा ब्राकेट, होल हो नि त हैन। -b लाई त होलले ट्वाइस ले के अरे सबैलाई 2a ले डिभाइड गर्नुपर्ने त, सो होल भयो हैन, त्यसरी, ठिक छ। अब यहाँ पनि के भयो तिम्रो, जस्ट यही कुरा हो, तर यहाँ के हुनु पर्यो, माइनसको ठाउँमा चाहिँ यहाँ, सरी प्लसको ठाउँमा चाहिँ यहाँ के हुनु पर्यो, माइनस हुनु पर्यो। फाइन। ल हेर, अब यो त मैले यही दुईटै कपी गरे हुन्छ, यहाँ चाहिँ टक्क लगाएर मलाई √1 चाहिँ यही भयो, फर्स्ट रुट चाहिँ यही भयो, सेकेन्ड रुट चाहिँ यो भयो, ठिक छ। त्यसरी अब यसलाई पनि रन गरेर हेरौँ। a को भ्यालु मैले दिए x स्क्वायर माइनस 1 दिए, b को भ्यालु दिए मैले फास्ट हो सर, अलि थोरै गर्नु। हजुर अलि फास्ट भयो के, टाइप गर्न अलि टाइम लागिहाल्छ। एकैछिन भयो त, भयो यहाँ एकैछिन फोन आयो, तिमीहरू यहाँ
ओके सरी फर है के भयो भने अघि कहाँनिर बुझेन भने हेलो सर यो एल्स विदाउट अ प्रिभियस इफ एरर भन्नाले के हुन्छ के अरे एरर एल्स विदाउट अ प्रिभियस इफ एरर आइरहेछ तिम्रो त्यसको खै स्क्रिन सेयर गर्न मिल्छ तिम्रो मिल्छ सर स्क्रिन सेयर गरेर ल म स्टप गरेँ स्टप ल तिमी प्रेजेन्ट गर त तिम्रो म हेर्छु ल इन्टायर स्क्रिन सेयर गर ल हेरौँ के भएर रहेछ खै कहाँ गयो कसले हो सेयर गर्छु भने प्रवीणले हो सर यो उसै भएन क्या के भयो शेयरको अप्सनै आएन शेयर यहाँ गर न यो प्रेजेन्ट नाउ भनेछ नि त्यहाँ यो हातको यतापट्टि यो इन्टायर स्क्रिन सेयर होइन सर प्रेजेन्ट गर्दा होइन यो इन्टायर स्क्रिन यस त सेयरै भएन सेयर भएन यो इन्टायर स्क्रिन भनेर टक्क लाएर त्यहाँ क्लिक गर यसले पहमद फेरि मैले देखाउनु मिल्दैन टक्क लाएर त्यहाँ प्रेजेन्ट नाउ गर होइन यो इन्टायर स्क्रिन गर त्यसपछि त्यो जुन चाहिँ यो कालो बक्सा खोल्छ त्यहाँ क्लिक गर अनि सेयर भन्ने आउँछ त्यहाँ आयो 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 तिम्रो आयो ल हल्का जुम गर त्यहाँ तिमीले इफमा यो सेमिकलन राखेर रहेछ त्यही भएर मिस्टेक भयो अलि जुम गर न ल अब भइहाल्यो होइन अब रन गर त त्यही सेमिकलन भएर मिस्टेक भयो है ल भ्यालु हाल कति कति आएन सर 1 minus 4 इन्टर त्यही 1 - 4 सुरुमा 1 अनि -4 अनि 10 तीनटा भ्यालु ए को भ्यालु 1 -4 बी को भ्यालु -4 10 पोजिटिभ 10 हैन सर हजुर 10 ए यो 10 हैन -10 सरी -10 फेरि काटेर फेरि रन गर -10 1 - 4 -10 ये 5.74 और -1.74 आउनु पर्यो के आयो यस्तो फर्स्ट रुट 8 सेकेन्ड रुट 0 काट त काट हजुर सर यो काट न स्क्रिन काट न यसलाई आउटपुटलाई काट न ल स्क्वायर रुट तिमीले त्यही ब्राकेट दिन बिर्स्यो -b र स्क्वायर रुट अफ d होललाई ब्राकेट दिन बिर्स्यो है त्यही भएर त्यस्तो रुट आएको कुन ठाउँमा सर यो r1 r2 डिक्लेयर गर्दा त्यसमा -b देखि त्यो डेसिमल के रे -b भन्दा अगाडिदेखि अनि त्यो डिभिजन भन्दा अगाडिसम्म -b भन्दा अगाडि यहाँ राख्नुपर्छ ब्राकेट हैन अगाडि अगाडि त्यो त्यसलाई होलमा राख्दियौ न सबैलाई त्यो त्यहाँ हैन अगाडि के अगाडि -b भन्दा अगाडि त्यहाँ बी माइनस पछि हैन के बी को अगाडि माइनस r2 को इक्वल टु पछि त्यहाँ हैन r2 को इक्वल टु पछि त्यो स्ल्याश देखि माथिको त्यो सबैले ब्राकेटमा राख्नु माथिको सबै गर न होल ब्राकेट इज इक्वल टु पछि के r2 पछि इक्वल टु छ नि इक्वल टु पछि ब्राकेट राख भनेको इक्वल टु पछि त्यहाँ हो त्यहाँदेखि डिभिजन भन्दा अगाडिसम्म त्यहाँ हैन डिभिजन भन्दा अगाडि न्युमेरेटर मात्र के माथि माथि डिभाइड बाइ माथि हो त्यहाँ हो माथि पनि थप त्यही माथि पनि थप होला अब रन गर अरु ठिकै होला -b स्क्वायर रुट d -b/2 ल ठिक छ त्यो पछाडि पनि के हो ब्राकेट आइरा थियो हाल त 1
1 minus 4 minus 4 10 minus 10 1.74 र माइनस मिलेन अझै काट त त्यहाँ हल्का जुम गर त त्यहाँ कस्तो त्यो राम्रोसँग देखेन जुम गर त त्यहाँ हो त्यहाँ जुम गर त त्यो स्क्वायर रुट अफ डी लाई किन त्यो ब्राकेट राखिरा त्यो स्क्वायर रुटको अगाडिको ब्राकेट हटो एसक्युआरटी को अगाडिको ब्राकेट त्यो होइन है तेरिका पख म सेयर गर्छु स्क्रिन अफ गर त ल म गर्छु मैले यो भनेको क्या पख है ल एकछिन माइक अफ गर यो भनेको क्या तिम्रो यहाँ पनि ब्राकेट भइरहेको थियो होइन यो ब्राकेट भइरहेको थियो अनि यहाँ लास्टमा ब्राकेट भएर यति मात्र गर्नु पर्यो क्या एउटा यो पोर्सन हो द्याट इज यो भयो होइन त्यसपछि यो भयो क्या यो दुईटा मात्र छुट्टाछुट्टी गर्नु पर्यो क्या ठिक छ मैले यसलाई रन गरेँ भने मैले यसलाई रन गर्नु पर्यो -1.74 र 5.74 आउनु पर्यो नि होइन 1 माइनस 4 र 10 भयो भने खै त मैले आउटपुट के दिएन R1 R2 printf R1 R2.n के भयो त रन गरौँ है हजुरले 10 मात्र दिनुभएको थियो -10 दिनुभएको थियो ए होला त्यही भएर 1 -10 भयो भने चाहिँ अर्को कन्डिसनलाई हुन्छ कि त्यो होइन सरी +10 भयो भने चाहिँ अर्को कन्डिसनलाई हुन्छ -10 दिनु भयो न ल 5.74 र -1.74 आउँछ मैले यसलाई हटाएँ मैले .1 लाई हटाएँ यहाँको पनि .1 लाई हटाएँ यसको एन्सर हामीले क्लासमै गरे हो त यो क्वेसन त -5 1.74 र 5.74 निकालेको नि होइन -10 ल 5.74 1657 -1.74 1657 आयो क्या तिमीहरूले चाहिँ एनएमको कपी चाहिँ अगाडि राख जे चाहिँ हामीले ल्या के अरे क्लासमा न्युमेरिकलहरू गर्छौँ त्यही न्युमेरिकललाई नै यहाँ प्रोग्रामबाट गर्ने हो त्यो भएर भ्यालुजहरू चाहिँ त्यही नै राखिन्छ हामीले होइन यो भयो ल आयो अरूको अरूको पनि आयो कि नै छैन सर हजुरले गरेको हेरेर बसे ए आफूले चाहिँ गरेनौ अलि फास्ट हजुरले पहिले पछि गरम भयो त्यो छुटिसक्यो अनि यस्तो गर न त ल म यो कोडै कपी गरेर तिमीहरूलाई पठाइदिएँ होइन तिमीहरूले ट्राई गर न त ल मैले मात्र गरेर राम्रो भएन होइन यो मैले तिमीलाई कोड नै कपी गरेर पठाइदिएँ होइन सो ल हुनु त त्यहीँ त्यसमा पनि छ होइन त्यो पनि यहीँ गयो हेर्दै गयो ल यसलाई कपी गरेर ल सबैले जसले ट्राई गर्छ ल ट्राई गर यहाँसम्म त इरर आउनु भएन ल यहाँसम्म कसैको इरर आयो भने मलाई भन ल ओके गर्न चाहिँ गर है आफै ट्राई नगर्सम्म तिमीहरूले चाहिँ कहाँनिर मिस्टेक गर्छु जस्तो अघि इफ एल्समा त्यो इफ पछि कन्डिसन त्यो राखिरहेको थिएन होइन त्यस्तो ठाउँमा मिस्टेक हुन्छ क्या ल गर्दै गर है त यहाँसम्म ल यति गर्दै गर यति गर्दा कसैको केही प्रब्लम आयो भने चाहिँ भन आफै गर है यो के अरे अलिकति त्यो हुन्छ नि हेरेर गर्दा आउँदा जस्तो हुन्छ फेरि मैले गर्न छोडेको भने तिमीले कहाँ अनि एउटा कुरा एकदम ध्यान दिने कुरा है एकदम केस सेन्सिटिभ छ है यो केस सेन्सिटिभ भनेको चाहिँ हेर न जहाँ पनि यो यिनीहरू छ नि होइन यो वर्ड किबोर्डहरू छ यस्तोहरू लेखेको जहाँ पनि सबै स्मल लेटरमा छ लोवर केसमा छ है जो इन्ड भयो यो क्यापिटल मैले क्यापिटल पी लेख्ने बित्तिकै अब इरर भन्छ यसले मलाई होइन यहाँ
प्रिन्ट एफ को पी चाहिँ भएन भन्छ है। सो यो यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिनुभयो। यस्तो गर्यो भने चाहिँ आफूले लेख्दाखेरि चाहिँ थाहा हुन्छ यस्तो कुराहरू होइन। त्यही भएर मैले गरेको हेर्नुभन्दा पनि तिमीहरू आफै ट्राई गरे हुन्छ है त। ओके ओके सो अब लास्ट कन्डिसन एउटा बाँकी छ हाम्रो होइन। त्यो पनि गरिदिन्छु अनि त्यसपछि तिमीहरूको सबैको कसको भयो भएन भन्छ है। ल अब मेरो कि यो आउटपुट आउने भयो कि यो आउने भयो होइन। अब यो दुइटै भएन भने के गर्नु पर्यो एल्स। ठिक छ यो दुइटै भएन भने मेरो के हुनुपर्ने हो रुटमा त्यो मेसेज नदिए पनि हुन्छ होइन। प्रिन्ट एफ रुट चाहिँ अनिक्वल हुन्छ अनि के पनि हुन्छ इमेजिनरी पनि हुन्छ। इमेजिनरी पनि भयो। ठिक छ अब यहाँ अब हेर यसलाई मैले अगेन यहाँ कपी गरेँ है त कन्ट्रोल बी। ओके अब यहाँ मैले त्यहाँ गराएको त्यो ल्याब म्यानुअलमा रियल र इमेजिनरी भनेर पनि आरई र आइएमजी भनेर हालेको छ। त्यो हाले पनि हुन्छ। रियल र इमेजिनरी पार्ट भनेर हाले पनि हुन्छ होइन। ठिक छ त्यो राखेर गरे पनि हुन्छ होइन। एकछिनमा फेरि कति फोन आएको आज। ल नत्र यही R1 र R2 लाई युटिलाइज गरे पनि हुन्छ क्या होइन। ठिक छ यही R1 र R2 लाई चाहिँ रियल र इमेजिनरी भनेर युटिलाइज गरे पनि हुन्छ। तर सजिलो भनेको त्यही रियल पार्ट र इमेजिनरी पार्ट छुट्टा छुट्टै राख्यो भने चाहिँ हामीलाई अलिकति सजिलो होला होइन। रियल पार्ट चाहिँ यो इमेजिनरी पार्ट चाहिँ यो भनेर राख्यो भने सजिलो। सो यसमा मैले के गरेँ भने एउटा रियल पार्ट राखेँ रियल भनेर होइन अनि अर्को चाहिँ इमेजिनरी पार्ट भनेर आइएमजी मात्र राखेँ। ठिक छ यसलाई पनि आरई मात्र राख्नु। सो रियल पार्ट र इमेजिनरी पार्ट भनेर राखेँ है त। अब पहिला यसलाई यहाँबाट हेरौँ रियल पार्ट भनेको कस्तो हुन्छ इमेजिनरी पार्ट भनेको कस्तो हुन्छ। मेरो माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपन ट्वाइस जुन चाहिँ यो छ यसमा यो भ्यालु के आयो नेगेटिभ आयो। यो भ्यालु यो के अरे रुट अन्डरको भ्यालु नेगेटिभ आयो। तिम्रो यति पोर्सन त के हो तिम्रो रियल हो नि त होइन। यो पछाडिको पोर्सन पो त इमेजिनरी। यति पोर्सन त तिम्रो के हो रियल हो। सो रियल पार्टमा चाहिँ तिम्रो के आउँछ माइनस बी अपन 2a आउँछ होइन 2a आउँछ भने इमेजिनरी पार्ट भन्ने कुरा त पछाडिले दिने हो। यो पछाडिको त भ्यालुले गर्दाखेरि दिने हो। त्यही भएर त्यो चाहिँ इमेजिनरी पार्ट चाहिँ तिम्रो के भयो स्क्वायर रुट अफ को डी त के आयो नेगेटिभ आयो नि त। नेगेटिभ भनेको लेस देन 0 हुनुलाई नेगेटिभ आउनु पर्यो। यसलाई के गर्नु पर्यो ट्वाइस यसले डिभाइड गर्नु पर्यो। सो रियल पार्ट चाहिँ यो भयो इमेजिनरी पार्ट चाहिँ पछाडिको भएको के होइन। यो फर्मुलामा तिम्रो यो भ्यालु चाहिँ लेस देन 0 आउनु भनेको मतलब चाहिँ यो चाहिँ भ्यालु लेस देन 0 आउनु भनेको मतलब चाहिँ यतातिर केही पनि इफेक्ट पार्दैन। यो त रियल यसले त रियल भ्यालु नै दिन्छ। तर प्लस माइनस पछाडिको यो भ्यालुले चाहिँ तिम्रो के बनाइदिने बल्ल इमेजिनरी बनाइदिने। त्यही भएर रियल पार्टमा चाहिँ माइनस बी बाई 2a भयो। इमेजिनरी पार्टमा चाहिँ स्क्वायर रुट राख्नु पर्यो है त। ल अगेन यसलाई मैले रन गऱ्यो भने रियल पार्टमा मैले के गर्नु पर्यो माइनस बी अपन 2a। अब अघि जस्तै यो कुराहरू फेरि के हुन्छ ब्राकेट राम्रोसँग दियो यो भयो होइन। त्यसपछि इमेजिनरी पार्टमा के हुन्छ स्क्वायर रुट त स्क्वायर रुट। ठिक छ स्क्वायर रुट भित्र लेस देन 0 हो नि त। सो बी को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ त्यहाँ होइन। त्यही भएर ट्वाइस ए भयो स्क्वायर रुट अफ बी अपन ट्वाइस ए भयो। यसलाई फेरि के गर्नु पर्यो मैले अगेन के अरे यो क्लोजिङ गर्नु पर्यो। अब अघिको रुट त यही नै भयो होइन रुट त यही नै हो तर अलिकति फरक हुनसक्छ। ल फर्स्ट रुट भनेर अब एउटा कुरा म पहिला यो सबै सकाउँछु म यसलाई फेरि रिकल गर्छु है। एकताल पहिला मैले यसलाई सकाउँदै एकचोटि। अब मलाई के थाहा छ भने रियल र इमेजिनरी यसरी लेख्छ नि होइन। हामीले कुनै पनि रियल र कुनै पनि इमेजिनरी नम्बर आछ भने यसरी लेख्छ 2 + 3i भनेर लेख्छ होइन अर 2 - 3i भनेर लेख्छ। यसको रुट चाहिँ एउटा 2 + 3i होला एउटा चाहिँ 2 - 3i होला। यसरी आउँछ रुटहरू होइन प्राय आउने यो इमेजिनरीमा चाहिँ एउटा चाहिँ प्लस भएर आउला एउटा चाहिँ नेगेटिभ भएर आउला। ठिक छ आउन त भ्यालु त सेम नै आउँछ। रियलको भ्यालु पनि सेम नै आउँछ इमेजिनरीको भ्यालु पनि सेम नै आउँछ। खालि केले डिफरेन्ट गराउने प्लस र माइनसले। अब इमेजिनरी नम्बरको यो आई दिनुपर्ने हुन्छ। यो त आई त आफै त आउँदैन हामीले राख्नुपर्ने हुन्छ। त्यही भएर फर्स्ट रुट चाहिँ के आयो भने माइनस एफ अनि प्लस
पर्सेन्टाइल एफ आयो, एकछिन बुझ है यहाँ, माइनस एफ प्लस पर्सेन्टाइल एफ अनि के आयो आई आयो क्या। यो भनेको 2 + 3i देखाउनु जस्तो लाग्यो क्या। 2 चाहिँ पर्सेन्टाइल एफले दिन्छ अनि 3 चाहिँ कसले दिने भयो, फेरि यताको पर्सेन्टाइल एफले दिने भयो क्या। सिमिलरली अब मलाई माइनस चाहियो भने मैले के गर्छु, यहाँ चाहिँ माइनस हुन्छ। यसले चाहिँ के दिन्छ, पर्सेन्टाइल अगाडिको पर्सेन्टाइल एफले 2 दिएला, यो माइनस छँदैछ, फेरि पछाडिको पर्सेन्टाइल के दिएला 3 दिएला। सो 2 + 3i र 2 - 3i भन्ने यसरी आउँछ। अब अगेन यहाँ चाहिँ रियल √1 र √2 भन्दा पनि हामीले त यहाँ के अरे प्रिन्ट गर्नुपर्ने त कसलाई हो, रियल पार्ट। यो पर्सेन्टाइल एफ भनेको रियल पार्ट हो हैन, कमा अनि यो पछाडिको पर्सेन्टाइल एफ भनेको कुन पार्ट हो, आइएमडी पार्ट हो। ठिक छ। सिमिलरली यो R2 √2 को लागि पनि के हो, अगाडिको पर्सेन्टाइल एफ चाहिँ रियल पार्ट हो, पछाडिको चाहिँ के हो फेरि इमेजिनरी पार्ट हो के यसरी। ओके बुझिन्छ। अनि यो रियल र इमेजिनरीलाई हामीले फेरि कतै डिफाइन गरेको छैन, सो वी हैव टु डिफाइन इट अगेन। यसलाई पनि के गर्नु पर्यो, यहाँ चाहिँ आरई र आइएमजी भनेर के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। अब बल्ल फाइनली रन हुन्छ होला। ए को भ्यालु 1 दिए, -4 दिए, 10 दिए, ल 2.2 + 2.449 2 - 2.449 आई आयो क्या यसरी। अब यो अलिकति धेरै आएको, सो मैले अघि जस्तै यसको चाहिँ डिजिट फिक्स गरेँ भने म 0.2 मा यसलाई पनि 0.2 मा फिक्स गरेर मैले यसलाई रन गरेँ भने 1 - 4 र 10 ल पछाडि मात्र फिक्स भएछ फेरि। ओके ए को भ्यालु 1 -4 10 ल 2.245 2 - 2.45 आयो क्या। यो माथिको फर्स्ट रुट चाहिँ रियल र इमेजिन दुईटै आयो, सेकेन्डमा पनि रियल र इमेजिनरी दुईटै आयो क्या। ठिक छ। लास्टमा यहाँ गेज एउटा राखे पनि हुन्छ हैन। यो भनेको जस्ट अलिकति हाम्रो यसलाई स्क्रिनको आउटपुटलाई चाहिँ राखिरहनुलाई मलाई ल। ओके पहिला तिमीहरू यो सकौ हैन, त्यसपछि तिमीहरूले टाइप गर्दाखेरि तिमीहरूको कहाँ मिस्टेक आयो हैन, टाइप गर्दाखेरि के मिस्टेक आयो, अनि त्यसपछि बल्ल चाहिँ म सल्भ गर्छु है त। यहाँदेखि यहाँसम्म ल। ओके ल तिमीहरू गरिरहेछौ? हजुर सर गरिरहेको छु। है आफै ट्राई गर है। यो सकेसम्म अझ मैले यो पठाएको कोड पनि हेरेर मात्र टाइप गर्ने गर हैन। सकेसम्म यसलाई नहेरिकन गर्न ट्राई गर। सुरुदेखि नै नहेरिकन गऱ्यो भने त्यो बुझ्दै पनि जान्छ क्या। ओके ल अब यो कोडलाई मैले फाइनली हैन लिएर अब एकैचोटि तीनटै कन्डिसनबाट देखाउँछु। यदि b² - 4ac = 0 आयो भने यो केस फलो हुन्छ हैन। मैले अघि तीनटै इक्वेसन लेखाएर देखाएँ। हैन भने ग्रेटर देन 0 छ भने यो केस फलो हुन्छ हैन। ठिक छ। हैन भने यो केस फलो हुँदो रहेछ। ठिक छ। अब हेर म तीनटा त्यहाँ ल्याब म्यानुअलमा तिमीहरूको त्यो इक्वेसन पनि तीनटा मैले हालेर हेरेको छु। त्यही इक्वेसनलाई मैले रन गरेँ भने ल हेर, सुरुमा 2 दिए, -4 दिए, 2 दिए। यो भनेको b² - 4ac = 0 आउने केस हो। भने मतलब इफ कन्डिसन सेटिस्फाई हुने भयो। त्यही भएर चाहिँ रुट चाहिँ के आयो, फर्स्ट रुट्स आर इक्वल आयो हैन। ल हेर रुट्स आर इक्वल आयो, ल रुट्स आर इक्वल आयो एन्ड रियल आयो भने चाहिँ यो आयो। फर्स्टको कन्डिसन सेटिस्फाई भयो जुन चाहिँ मैले फर्स्टमा इक्वेसन दिएँ। ठिक छ। अगेन मैले यसलाई रन गरेँ भने हो, अब फेरि a को भ्यालु
फेरि a को भ्यालु अब तिमीले कुन दिन्छौ भन्दाखेरि 1 दिन्छौ हैन a को भ्यालु 1 b को भ्यालु -4 c को भ्यालु -10 b को भ्यालु -10 दियो भने 5.74 -1.74 भनेको मतलब तिम्रो रूट्स आर अनइक्वल एन्ड रियल भन्छ यो कन्डिसन सेटिस्फाई भयो सेकेन्डको इक्वेसनले हैन फाइनली थर्डको लागि हेर्यो भने a को भ्यालु 1 b को भ्यालु -4 c को भ्यालु 10 गर्यो भने फाइनली लास्टको कन्डिसन चाहिँ सेटिस्फाई भयो के ठिक छ ल मिल्यो सर यता नि मेरो मिल्यो सबै मिल्यो सबै मिल्यो सर इक्वेसन पनि हालेर एन्सर मिल्यो कि मिलेन सर भ्यालु नै मिल्यो सर ए ल भइहाल्यो नि त है ओके सो अरू कसैले गरेको छ भने कहाँनिर मिस्टेक भयो भने भन है यो प्रोग्रामिङ भन्ने कुरा चाहिँ जबसम्म आफूले गर्दैन हैन तबसम्म चाहिँ किनकि अझ तिमीहरूले त यहाँ त गल्ती थाहा पाइहाल्छ किनकि रन गर्दाखेरि यो गल्ती छ भने थाहा हुन्छ कपीमा लेखेर प्र्याक्टिस जस्तो मैले आज यो ल्याब गराएँ भने त्यसलाई चाहिँ कपीमा लेख्ने र राख्ने बानी गर्यो भने सही हुन्छ हैन ठिक छ हजुर सर यो प्रोग्राम रन गर्दाखेरि यो के भन्छ एकचोटीमा एउटा कन्डिसनको मात्र भ्यालु आउँछ कि तीनटैको आउन सकिन्छ सर के बुझेन यो प्रोग्राम रन गरिन्छ नि सर अनि जुन ए र बी सी को भ्यालु हालिन्छ नि अनि यसमा अब तीनवटा कन्डिसन जसरी एप्लाई गरेका छन् तीनटै भ्यालु राखेर अनि तीनटै एकैचोटीमा रन हुन्छ कि हुँदैन हुँदैन त्यो त यस्तो हो नि त तिम्रो दुईटा तिमी त एकैचोटीमा कि पास कि फेल हुन्छ र हुँदैन नि त हैन कि तिमी पास हुन्छौ कि तिमी फेल हुन्छ हैन त्यही भएर यो कन्डिसनमा के हुन्छ भने b स्क्वायर माइनस यस्तो चाहिँ गर्न मिल्छ तिमीले भनेकोमा चाहिँ मैले यस्तो चाहिँ गर्न मिल्छ बरु हैन के गर्ने भने तर त्यो गर्दाखेरि चाहिँ राम्रो मानिदैन हैन के गर्न सक्छौ भने यदि d को भ्यालु इक्वल र लेस देन 0 छ भने चाहिँ एउटैमा राख्नु यस्तो क्या यसलाई चाहिँ d को भ्यालु ग्रेटर अर इक्वल टु 0 आयो भने यो गर्दिने भन्न चाहिँ पाउँछौ फेरि तर यो गर्दा त राम्रो रिजल्ट आउँदैन हैन यो तलको पोर्सन ग्रेटर देन 0 को लागि चाहिँ मैले हटाएर हैन यसलाई हटाएर d को भ्यालु ग्रेटर अर इक्वल टु 0 आउँदा चाहिँ यो गर्ने हैन भने यो गर्ने त्यो चाहिँ गर्न पाउँछु हैन तर एकैचोटी दुईटै कन्डिसन चाहिँ कहिले पनि रहनु बिकज कन्डिसनल स्टेटमेन्टको चाहिँ के हो भने कि यो ट्रु यो ट्रु भयो भने यो काम गर्ने हैन भने अर्को काम गर्ने त्यही भएर एकैचोटी चाहिँ कहिले पनि तीनटै रहन चाहिँ हुँदैन है डिपेन्डिङ अपन द इक्वेसन त्यही भएर फर्स्ट इक्वेसनले सुरुको कन्डिसन म्याच गर्यो यही रन भयो सेकेन्ड कन्डिसनले सेकेन्ड इक्वेसनले सेकेन्ड कन्डिसन म्याच भयो त्यही रन भयो अनि फाइनली थर्ड इक्वेसनले थर्डको कन्डिसन म्याच भयो त्यही रन भयो बाँकी दुईटालाई मतलब नै गरेन हैन त्यही भएर अझ यस्तो गरौँ न मैले चाहिँ यहाँ हैन हुन त यहाँ यस्तो के राखेँ भने यसलाई हैन योलाई मैले एकछिनलाई यसलाई मैले हटाएँ है त ल हटाएँ मैले यसलाई रन गरेँ हैन मैले यसलाई रन गरेँ भने 1 दिएछु -4 दिएछु र 10 दिएछु 1 दिएछु -4 दिएछु यो यसले कन्डिसन सेटिस्फाई गर्ने भनेको कुन हो लास्टको कन्डिसन हो लास्टको कन्डिसनमा हामीले के राखेछ रुट्स आर अनइक्वल एन्ड इमेजिनरी मात्र राखेछ भने चाहिँ त्यही मात्र आउनु पर्यो क्या रुट्स आर अनइक्वल एन्ड इमेजिनरी भनेर मात्र आयो त्यही भएर एकैचोटि कहिले पनि तीनटै कन्डिसन रन हुँदैन बिकज एकैचोटि कुनै पनि दुईटै कुरा ह्यापन हुन सक्दैन हैन ठिक छ यदि त्यस्तो गराउने भने चाहिँ हामीले दुईटै कन्डिसन चाहिँ यहाँ यसरी राखिदिनु पर्यो है बुझ्यौ सर मेन यो जसरी कन्डिसन एप्लाई गर्नु भएको छ नि यो फर्मुला लेख्नु भएको छ नि हजुर त्यो अलि टाइप गर्न अलि गाह्रो भयो क्या ए टाइप गर्न गाह्रो भयो कुन चाहिँ यो जसरी ई पिरियड्सको बिच हो सर हो अब यो त तिम्रो म्याथमेटिकल फंक्सन हो क्या यो भनेको त्यस्तरी हो नि त हैन यो ब्र्याकेट कसरी युज गर्ने त्यो कुराहरु छ नि सर जसरी ब्र्याकेट कसरी युज गर्ने अघि आइरहेको थियो नि त्यही कारण गर्दा भयो क्या ल हेर तिम्रो यो के भन्छ रे हाम्रो यो सी प्रोग्रामिङमा चाहिँ हैन प्रेसिडेन्स भन्ने हुन्छ हैन प्रेसिडेन्स चाहिँ कस्तो हुन्छ भने तिम्रो चाहिँ डिभिजनको र मल्टिप्लिकेसनको हैन माइनस र प्लसको प्रेसिडेन्स चाहिँ सेम हुन्छ हैन तर लेफ्ट टु राइटमा पहिला को आयो त्यसको प्रेसिडेन्स फलो गर्छ भन्छ है यो सायद तिमीले अब पढेको बिर्सिसक्यो होला सायद हैन यसले के भन्छ भने नेगेटिभ र जस्तो हाम्रो त डिभिजन पहिला गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बदमास रुलले हामीले सिकाउँछ नि त हैन तर यो सी प्रोग्राममा त्यस्तो हुँदैन डिभिजन र मल्टिप्लिकेसनको एउटै प्रेसिडेन्स हुन्छ तर जस्तो 3 × 2 पहिला आछ डिभिजन 3 × 2 पहिला आएर पछाडि 4 छ होला हैन और 3 × 3/2 आएर मल्टिप्लाई यस्तो छ होला यस्तो छ होला जेसुकै होस् ठीक छ प्रेसिडेन्स चाहिँ जो लेफ्टबाट राइटतिर जाँदा जुन चाहिँ पहिला आयो त्यसको प्रेसिडेन्स चाहिँ हायर हुन्छ भन्छ
ठिक छ। अब हामीलाई के थाहा छ भने अहिले लेखेको फर्मुलामा माइनस बी प्लस बी स्क्वायर माइनस 4ac बाई 2a जुन चाहिँ थियो नि, अब मैले पहिला यसलाई लेख्नु पर्यो भने हेर 2ac सरी 2a योलाई लेख्नु पर्यो भने माइनस बी प्लस, ठिक छ। अब अघि सी तरिकाले लेखौँ होइन, सी तरिकाले, तर मैले चाहिँ अहिले स्क्वायर रुट युज गरेन, बी स्क्वायर माइनस 4ac अपन यो नै गरेँ ल, ठिक छ, डिभाइडेड बाई 2 अनि इन्टु ए। ल हेर यस्तो हामीलाई चाहिएको के हो, हामीलाई त यो पुरैलाई एले डिभाइड गर भने हो नि त होइन र, यो पुरैलाई एले डिभाइड गर भने चाहिँ यो पुरै भनेको यो भयो होइन, यो पुरै भनेको यो भयो, यसलाई यो पुरैले डिभाइड गर्ने यो पुरैले डिभाइड गर्नु पर्यो नि त होइन र। यो त इजी म्याथ हो नि त होइन, यो त ब्राकेटको काम त तिमीले जानिरह होइन, यो त इजी म्याथ भयो जस्तो भयो। यो पुरैलाई त्यसले डिभाइड गर्नु पर्यो, त्यही भएर ब्राकेट चाहिँ यहाँ र यहाँ दिनु पर्यो। यदि यो ब्राकेट नदिँदा तिम्रो अर्कै एन्सर आयो नि त होइन, किन भन्दा बिकज यो केसमा ब्राकेट दिएन भने चाहिँ यो यस्तो बनिन्छ क्या, माइनस बी प्लस बी स्क्वायर माइनस 4ac को रुट अन्डर अपन 2 अनि इन्टु ए बनिन्छ, यस्तो बनिन्छ फेरि। यो त हाम्रो रिक्वायरमेन्ट होइन, त्यही भएर चाहिँ ब्राकेटले चाहिँ कहाँनिर चाहिँ डिभाइड गर्ने, कहाँनिर चाहिँ सबैलाई जो राख्ने भन्ने कुरा चाहिँ त्यसले छुट्याएको मान्नु हो क्या है। ल यो गर्दै गएपछि प्र्याक्टिस गर्दै गएपछि अलिकति बुझिन्छ। ओके ल, अरू कसैले गरेछौ, कसैले लेख्यौ कोड ट्राई गर्यो, कसैले ट्राई गरेन? हजुर सर गर्दैछ सर, हजुरको कपी पेस्ट गरेर इरर यो टाइप गर्दै जाँदा के इरर निकाल्यो होइन, तिमीहरूको सुरुमै गर्दाखेरि के भयो स्टक कलाएर होइन। ल ओके, सो ल्याब 1 यति नै हो होइन। ल्याब 1 को तिमीहरू ल्याब 1 चाहिँ सोध्दैन जाँचमा होइन, यो तिमीहरूलाई चाहिँ हुन्छ नि सी को चाहिँ अलिकति रिभाइज गरे जस्तो गरे हो, त्यही भएर यो ल्याब 1 चाहिँ सोध्दैन। ल्याब 2 बाट चाहिँ हामी चाहिँ होइन अर्को क्लासमा अब यो के अरे यो के भन्छ ल्याब चाहिँ अनलाइन गर्नु र फिजिकल गर्नु चाहिँ उस्तै लाग्छ मलाई होइन, किनकि कम्प्युटरमै गर्ने हो तिमीले होइन। सो यो कम्प्युटरको ल्याबलाई चाहिँ अनलाइन गर्दा पनि फिजिकल गर्दा पनि उस्तै हो होइन, यहाँ पनि कम्प्युटरमा गर्ने त्यहाँ पनि कम्प्युटरमा गर्ने हो होइन, त्यही भएर अनलाइन गर्दा पनि त्यस्तो इफेक्टिभ नै हुन्छ जस्तो लाग्छ मलाई त। ओके सो मैले यति नै गरेँ सर। यो कन्डिसन जुन एप्लाई गरेको हुन्छ त्यसमा सेमिकोलन युज हुँदैन हैन सर? हुँदैन यस्तो हुन्छ के। ल हेर किन युज हुँदैन भन्ने कुरा क्वेसन तिमीहरूलाई कहिले कहिले लाग्न सक्छ होइन, यो यस्तो यो भनिदिइहाल्नुपर्छ कि, अनि तिमीहरूले त्यसपछि कहिले पनि मिस्टेक गर्दैन क्या होइन। जसले गल्ती गरेछ नि होइन, त्यो उसलाई त त्यो गल्ती राम्रोसँग त्यो गल्ती गरेर यस्तो हुन्छ भन्यो भने चाहिँ उसले कहिले पनि त्यो अनि बल्ल गर्दैन। अब हेर के हुन्छ होइन, तिमीहरूले चाहिँ के हुन्छ भन्ने कुरा अहिलेसम्म थाहा छैन, थाहा छ कि थाहा छैन आई डोन्ट नो होइन, त्यो पनि अब नथाहा पाएको भए चाहिँ के हुन्छ चाहिँ म भन्छु है त। हेर इफ डी इक्वल टु 0 छ भन्ने हो होइन, ठिक छ, हामीले यहाँ सेमिकोलन दियो भने के हुन्छ है त है, सेमिकोलन नदिनु किन दिँदैन भन्ने कुरा के। मैले के भनिरहेको छु भने सेमिकोलनले के हुन्छ, यो लाइन टर्मिनेसन हुन्छ भन्छ। फाइन, अब यहाँ तिमीले के दिइरहेछ भने इफ डी इक्वल टु 0 भन्ने कन्डिसन दिइरहेको छ, तर यसको टर्मिनेसन त यहीँ सक्यो। यदि डी इक्वल टु 0 भने यहीँ टर्मिनेट भयो, यो तल आउनै पाएन, यो ब्रासेस भन्दा तलको कन्डिसन फलो हुनै पाएन नि त। अनि त्यसको मतलब के भयो भने तिम्रो यो इफको कन्डिसन नै छैन जस्तो देख्यो क्या, जुन चाहिँ तिमीले अघि भनेको थियो नि, तिमीले यसपछि तल एलसिएफ राख्दाखेरि इफ कन्डिसन इज नट के भनेको थियो नि होइन, त्यो भएर यहाँ सेमिकोलन राख्दाखेरि के भयो भने तिम्रो इफ कन्डिसन यहीँ इन्ड भयो। हाम्रो त इफ कन्डिसन भएपछि केही न केही कन्डिसनले त त्यो त केही न केही रिजल्ट त आउटपुटमा दिनुपर्ने हो, त्यो नै नभएपछि यो इफ कन्डिसन चाहिँ के भयो भ्यालिड भएन, त्यही भएर यहाँ सेमिकोलन राखिँदैन है। अनि अर्को कुरा यो लुपहरू पनि पछि आउँछ होइन, यो फर लुपहरूमा पनि यहाँ सेमिकोलन राखिँदैन यसरी, ठिक छ। यस्तो कुराहरू चाहिँ ध्यान दिनु पर्यो है। हस् हुन्छ सर हुन्छ। ओके ल, अरू केही छ भने सोध छ। ल स्टप रेकर्डिङ गरिदिएँ है त मैले, हुन्छ सर? एकछिन सर, हजुर भन। यो जसरी सुरुमै हामी एउटा यो इन्ट मेन या भोइड जुन डिफाइन गरेको हुन्छ अनि त्यसपछि कन्डिसन एप्लाई गरेको हुन्छ, त्यसको एउटा मिनिङ भनिदिनु सर। के को इन्ट मेन हजुर सर, अनि त्यसपछि त्यसको एउटा ब्र्याकेट ओपन गरेर बाँकी जति कन्डिसन या जे भए पनि एप्लाई गर्छ त्यही भित्र बसेर होइन। तिम्रो यस्तो हो क्या, अब यहाँ अब मैले पछि गएर यो अलिकति फरक पनि हुन जान्छ होइन, किनकि यो इन्ट मेन भनेको चाहिँ के हो भने तिम्रो
तिम्रो प्रोग्राममा हैन तिम्रो प्रोग्राममा चाहिँ गुदी भन्छ नि हैन गुदी भन्छ नि त्यो एकदम मेन इम्पोर्टेन्ट कुरा भन्छ नि हैन जसले चाहिँ तिम्रो आउटपुटमा रिजल्ट दियोस् हैन त्यो कुरालाई चाहिँ हामीले के लेख्छ यो मेन मेथड भित्र लेख्छ यसलाई चाहिँ मेन भनेको कारण नै त्यही हो क्या हैन जे पनि हाम्रो प्रोग्राममा जे पनि इम्पोर्टेन्ट कुराहरू हैन हाम्रो चाहिँ गुदी के त्यो प्रोग्राम भएन भने त्यो बिचको कुरा भएन त्यो चल्दैन जस्तो क्या एकदम मेन इम्पोर्टेन्ट कुराहरू थीम हैन त्यो कुराहरू चाहिँ कहाँ लेख्छ हामीले मेन मेथडमा लेख्छ फाइन हो अब पछि गएर हैन यसपछिको ल्याबमा हामीले फंक्सन पनि बनाउनु पर्छ होला हैन फंक्सन पनि सेकेन्ड ल्याबबाटै पर्छ होला फंक्सन बनाउँदा पनि हामीले के गर्छ यस्तै बनाएर गर्छ तर त्यहाँ चाहिँ हामीले चाहिँ मेन भनेर लेख्दैन त्यहाँ चाहिँ हामीले सर्टेन फंक्सनको नामहरू दिन्छ अनि जस्तो इन्ट ए भनेर त्यहाँ कुनै प्यारामिटरहरू पास गरेर लेख्छ हैन त्यही भएर मेनमा लेख्नुको कारण चाहिँ के हो भने हाम्रो फंक्सन हाम्रो प्रोग्राम चाहिँ केमा बेस भइरहेको छ हाम्रो प्रोग्राममा चाहिँ एक्चुअली के रन भइरहेछ कस्तो कुरा भइरहेछ भन्ने कुरा सम्पूर्ण इन्फर्मेसन नै हाम्रो केमा हुन्छ मेन मेथडमा भएको कारण चाहिँ मेन लेखेको यसलाई जेनरली भन्नुपर्दा हो अब यसमा लेख्ने तरिका चाहिँ अब यो सिन्ट्याक्स हो हैन अब यो कसरी यही नै भयो भन्ने कुरा त त्यो त के अरे क्वेसन आस्क गर्न मिलेन यो त सिन्ट्याक्स हो नि त हैन सी प्रोग्रामिङको सिन्ट्याक्स हो इन्ट मेन पछि दुईटा ब्र्याकेट आउनुपर्छ यो कर्ली ब्रासेसले यो र लास्टको यो एन्ड हुनुपर्छ हैन हेर तिमीले ठ्याक्कै लाएर एल्सको यहाँ गेट्स दुईटा आएछ सरी यहाँ यो तिमीले हैन ठ्याक्कै हेर्यो भने हैन ब्र्याकेट पनि फेरि ठ्याक्कै मिल्नुपर्छ क्या हैन ब्र्याकेट पनि मिलेन भने जस्तो मैले यहाँ गऱ्यो भने ठ्याक्कै यसको ओपनिङ ब्र्याकेट कहाँ भएको छ यो भएको छ माथि ठ्याक्कै हेरेर यसको अलिकति जुम आउट गऱ्यो भने देखिन्छ यसको पेयर भनेको ठ्याक्कै यो तलको हुन्छ क्या ठ्याक्कै यसको पेयर भनेको यो हो यसको पेयर भनेको यो हो हैन यसको पेयर भनेको यो हो ठ्याक्कै यसरी है यसको पेयर भनेको यो हो हैन यस्तो कुराहरु चाहिँ ध्यान दिनु पर्यो क्या है यही भन्न खोजेको के सोधे मैले त एक्चुअली रामसँग सर मैले बुझिहालेँ सर यही सोधेको थिएँ के हजुर बुझिहालेँ सर सोधेको कुरा ए त्यही त यस्तो कुराहरु भयो अब तिम्रो यो मेन मेथड मात्र बनाउनु पर्दैन हामीले पछि गएर चाहिँ हामीले फंक्सन पनि बनाउनु पर्ने हुन्छ हैन फंक्सन भनेको चाहिँ के हो भने चाहिँ रिपिटेड कुराहरु चाहिँ जुन कुराहरु चाहिँ रिपिटेड वेमा भइरहेछ त्यसलाई चाहिँ हामीले यहाँ कल गर्नुपर्छ ओभरअल काम फेरि हामीले मेन मेथडमै गर्ने हो हैन त्यही भएर जुन हाम्रो महत्त्वपूर्ण हाम्रो एकदम कुदी भन्छ क्या त्यसलाई हैन एकदम त्यो प्रोग्रामको मेन बेस नै के हुन्छ मेन मेथडमा हुनुपर्छ हामीले सबै कुरा चाहिँ यही स्टोर गरेर राखिरहन्छ यही कुरा लेख्छ अब यो बाहेक कुनै पनि जस्तो हामीले कहिले चाहिँ कुनै पनि जस्तो हाम्रो मल्टिप्लिकेसन चाहियो भने कुनै मल्टिप्लिकेसन गर्दाखेरि त्यो नम्बर बारम्बार रिपिट भइरहेको हुन्छ नि त त्यस्तोलाई मेन मेथडमा राख्दाखेरि चाहिँ अलिकति के हुन्छ लेन्दी हुन जान्छ त्यस्तो केसलाई त्यस्तो कुरालाई चाहिँ हामीले के गर्छ बाहिर छुट्टै मोडुल बनाउँछ क्या छुट्टै मोडुल बनाएर त्यहाँबाट अनि मगाएर त्यहाँबाट कल गरेर चाहिँ फेरि रन गर्छ त्यही भएर सबै कुरा मेन मेथडमा राख्नुपर्छ भन्ने पनि छैन हैन राखे पनि नो वरी राखेर गर्न सकिन्छ भने गर्न सक्छौ तर राख्नु चाहिँ पर्छ किन भन्दा बिकज त्यसको सबै बेसिस भनेको मेन मेथडमा हुन्छ त्यही भएर है ठीक छ ल जति जति यो गर्दै जानु त्यति तिमीहरूलाई फिल हुँदै जान्छ अलिकति इजिनेस हुँदै जान्छ क्या है त्यही भएर आफै गर्नुपर्ने रिजन चाहिँ तिमीहरूलाई त्यही भएर हुने ओके सर मैले कपी पेस्ट गर्दा नि मेरोमा एरर देखायो के भयो ए हो र खै हेर मेरो रन गर्ला खै तिम्रो यो गर त स्क्रिन शेयर गरौँ हुन्छ म स्टप गर्छु ल है कोड ब्लकमा है ओके जुम गर त जुम टक्क योले तार्न कन्ट्रोल अल गर कन्ट्रोल ए गरेर कन्ट्रोल कस्तो है जुम भएन जुमै भएन सर कन्ट्रोल ए गरेर त्यहाँ तल लगाएर कन्ट्रोल ए गर न कन्ट्रोल प्लस खै भएन कन्ट्रोल प्लस पनि भएन गयो क्या सबै कन्ट्रोल जेड कन्ट्रोल जेड थिएन भयो सर खै त यो रन उयो ल ठिकै छ रन गर त एकताल रन गर के आउटपुट भयो एउटा ब्र्याकेट कतै मिस्टेक भयो भन्नु
एक्सपेक्टेड इरर एक्सप्रेसन बिफोर सेमिकोलन हो कि के भने एउटा ब्राकेट त्यही त मिस्टेक भयो भन्दैछ है। त्यहाँ पेज लाइनको नम्बर पनि तोकेको हुन्छ कि इररमा, त्यहाँबाट थाहा हुन्छ सर। त्यही कति नम्बर 24 भने जस्तो लाग्छ मलाई। 24 मा भनेछ एउटा छ। 24 मा printf राम्रोसँग देखिँदै देखेन मैले त। जुम गर भने ठ्याक्क यो यसले गरौँ न, के अरे यो माउसले गर्न मिल्छ त। ठ्याक्कलाई दुईटा हातले यसरी तान्नु न माउसलाई। इल सिप बलामा छ सर के? हजुर इल सिप बलामा छ के? हो बल्ल देख्यो ल। हो अलिकति लग त 24 के मारे? इल सिप बलामा दुईटा त्यो ब्र्याकेट छ के सर? त्यही हो उसको त्यही R2 वाला हेर्नु नि, इल सिप R2 वाला। R2 इक्वल टु else if d greater than 0 roots are त्यो हटाउ त, त्यो कर्सर हटाउ न। ल स्क्वायर रुट डी तिमीले म्याथ डट याद राखेछौ है? राखेछ सर। यसलाई रन गर त फेरि एकदम। माइनस ए आरई र आइएमजी डिफाइन गरेन, त्यही हो। माथि आरई र आइएमजी डिफाइन गर। या त्यसमा गएर फ्लोटमा गएर आरई र आइएमजी डिफाइन गर। R2 कमा पछि यहाँनिर सर हैन R2 अनि कमा R2 कमा हैन R2 त त्यही छ त। त्यो सेमिकोलन हटाउन। सेमिकोलन कमा आरई अनि आइएमजी। आरई कमा आइएनजी हैन सर? त्यसपछि सेमिकोलन। आइएमजी यम भएछ। ल अब रन गर। भ्यालु हाम्रो कति दिने थियो? 1 -4 -10 1 -4 -10 5.74 ल भए। हजुर सर। ल ओके ट्राई गर। तिमीहरूको पहल एटेन्डेन्स लिन्छु म। स्टप रेकर्डिङ गरेर एटेन्डेन्स लिन्छु सर त्यो अघि सिकाउनु भएको थियो